थुप्रै बुझिसक्यो, अब त के बाँकी होला र। हाई स्कुलमा गइसकेपछि फेरि लाग्थ्यो हेट तेरिका मैले बुझ्नु पर्ने सबै कुरा बुझिसकेँ, म सबैभन्दा जान्ने यस्तो लाग्थ्यो। हामी बुरुक बुरुक उफ्रिन्थ्यौँ। छोटो एउटा प्रमाणपत्र सानो स्कुलले दिँदाखेरि पनि मलाई धेरै जान्ने हो भन्ने लाग्थ्यो। त्यसपछि कलेजमा पुगेपछि के लाग्यो भने हेट तेरिका मैले जानेको कुरा त धेरै कम्ती रहेछ, अझै धेरै कुरा जान्नुपर्ने रहेछ भन्ने लाग्थ्यो। र कलेजमा पढ्न थालेपछि थुप्रै किताबहरू पढेपछि के लाग्थ्यो भने मैले जानेको कुरा त अब योभन्दा बढी अरू कसले जाने होला र भन्ने लाग्थ्यो। त्यसो गर्दा गर्दै गर्दा गर्दै हामी डिग्री पढ्यौँ, स्नातक गऱ्यौँ, स्नातकोत्तर गऱ्यौँ, विभिन्न विषयहरू पढ्यौँ, पत्रिकाहरू पढ्यौँ, किताबहरू पढ्यौँ र केही अनुभव पनि गऱ्यौँ। तर त्यो अनुभवका सीमा र सम्भावनाहरू कति हुन् त? हाम्रो अहङ्कारको सीमा हो कि जान्ने कुराको सीमा हो कि विषयको सीमा हो कि त्यो सीमालाई चाहिँ कसरी हेर्नुपर्छ, कसरी बुझ्नुपर्छ, कसरी आफूलाई हामीले रेटिङ गर्नुपर्दो रहेछ भन्ने बारेमा हामीले चिन्तन गरेको छौँ कि छैनौँ त भनेर यसो विचार गर्यो भने मलाई चाहिँ के लाग्यो भने हाम्रा आफ्ना सोचाइका सीमाले हामी सीमित भएका रहेछौँ। ज्ञानको क्षेत्र पनि असीमित छ, जान्ने कुरा पनि असीमित छन्, विषयहरू पनि असीमित छन्। हजारौँ विषयको बिचमा हामीले एक दुईवटा साना विषय जानेका हुन्छौँ र हामी बडा मक्ख पर्छौँ, हेट तेरिका म त जान्ने, म यसको प्राध्यापक, म यसको डाक्टर, म यसको के। यो ढङ्गको हामी एउटा ठुलो अहङ्कारको भारी बोकेर आफै थिचिएका हुँदा रहेछौँ र हामीलाई लाग्दो रहेछ म त जान्ने हो। त त्यो जान्नेको सीमा जब हामी खोतल्न थाल्छौँ, गोविन्दराजले भट्टराईले भने जस्तो अथवा टाल्स्टायले भने जस्तो यो तीनवटा रहस्यको बारेमै थाहा छैन, आफ्नै मृत्यु कतिखेर हुन्छ थाहा छैन, आफैले जानेको कुरा कति गहिरो हो थाहा छैन, कति प्रसार हुन सक्छ मस्तिष्क आफ्नै मस्तिष्कको बारेमा थाहा छैन, आफ्नै शरीरले कति काम गर्न सक्छ त्यो क्षमता हामीलाई थाहा छैन भने हाम्रो यो जानकारीको, हाम्रो अनुभवको, हाम्रो ज्ञानको सीमा कसरी निर्धारण गर्ने होला, त्यो कसरी प्रसार हुन सक्छ त्यो बारेमा चिन्तन गर्नुपर्छ कि पर्दैन होला, कहाँसम्म प्रसार हुन सक्छ यो, त्यो बारेमा अलिकति हामी आध्यात्मिक र दार्शनिक कोणबाट पनि चर्चा गरौँ भनेर टोपेन्द्रजीलाई मैले अनुरोध गरेको थिएँ। उहाँ अहिले हालसालै यो ब्रेन साइन्सको बारेमा अध्ययन गरिरहनु भएको छ, मस्तिष्क विज्ञानको बारेमा विभिन्न मिडियाहरूमा प्रवचन पनि दिइरहनु भएको छ। त्यसैले मलाई लाग्छ आजको हाम्रो यो 1-1.5 घन्टाको जुन बसाइ छ त्यसमा हामी यो सम्भावनाको बारेमा र यो सीमितताको बारेमा केही चिन्तन चलाउनेछौँ। आजै यो सिरिज कम्प्लिट नहोला, यसलाई 2-3वटा सिरिजमा चाहिँ चिन्तन चलाउनु पर्छ कि भन्ने लाग्छ, ताकि हामी अलिकति आफूलाई फर्केर हेर्न सकौँ, आफ्ना सीमा र सम्भावनाहरूलाई निहाल्ने शक्ति हामीलाई थोरै भए पनि प्राप्त होस्। यो हिसाबले हामीले आज टोपेन्द्रजीलाई आमन्त्रण गरेका छौँ। टोपेन्द्रजी आइसक्नु भएको छ, यहाँलाई हार्दिक स्वागत छ टोपेन्द्रजी, र आफ्नो विषय प्रस्तुतिको निम्ति म यहाँलाई अनुरोध गर्छु। हस्, कार्यक्रम सुरुवात गरौँ। हस्, नमस्कार। यो स्क्रिन चाहिँ अलिक ठुलो गर्नुपर्छ पर्दैन? मेरो आवाज सायद सबैले सुन्नु भएको छ होला, सुनिन्छ है? आज अघि पहिला त सबैभन्दा पहिला चाहिँ यो जो टिम छ यसमा मैले चाहिँ 2-3चोटिसम्म अहिले आइसकेका छु, विभिन्न विषयवस्तुहरू ल्याएर पथिक फाउन्डेसनको कार्यक्रमदेखि लिएर योभन्दा अगाडि पनि हामीले चाहिँ नलेज र कन्सियसनेसलाई कसरी जोड्ने भन्ने कुराहरूदेखि लिएर ध्यानको कुराहरूमा चाहिँ हामी जोडिएका थियौँ। र पथिक फाउन्डेसन हजुरहरू कति त नयाँ मित्रहरू पनि हुनुहुन्छ होला, त्यसैले गर्दाखेरि थोरै म परिचय दिन चाहन्छु। पथिक फाउन्डेसन अहिले हामीले एउटा मल्टिभर्सिटीको रूपमा काम गरिरहेको छ। मल्टिभर्सिटी भन्नाले चाहिँ जस्तो युनिभर्स भन्ने जस्तै, युनिभर्समा त एउटै विश्व भने जस्तै हामीसित चाहिँ केही विषयवस्तुहरू जो चाहिँ जीवनको चेतनालाई चाहिँ कसरी अग्रगति दिने भन्ने हिसाबमा चाहिँ आचार्य श्री पथिकका केही भिजनहरू चाहिँ छन्। ती भिजनहरूलाई चाहिँ अब यो अहिलेको यो 21औं शताब्दीको यो विशेष हाइपर एक्टिभ सोसाइटी भन्छौँ हामी यसलाई। हाइपर एक्टिभ कुन सेन्समा त भन्दाखेरि टेक्नोलोजिकल सेन्समा हामी असाध्यै माथि एडभान्स ढङ्गले सोचिरहेका छौँ, र दोस्रो चाहिँ हाम्रो जीवनशैली फेरि कतै न कतै फेरि प्राइमेटिभ ढङ्गले अझ पुरातनपन्थी चिन्तनमा पनि हामी चलिरहेका छौँ। जस्तो नेपाल जस्तो देशमा चाहिँ हामी विभिन्न खालका कन्ट्राडिक्सन र साह्रै कन्ट्रास्ट सोचहरूको बिचमा हामी एकातिर चाहिँ ग्लोबलाइजेसनको कल्चरमा पनि परिरहेको स्थितिमा र हाम्रो चेतना चाहिँ पछौडीपना जुन छ त्यसको बिचमा पनि हामी परिरहेको स्थितिमा चाहिँ पथिक फाउन्डेसनले एउटा मल्टिभर्सिटीको रूपमा कसरी काम गर्न सक्छ र मान्छेको चेतनालाई चाहिँ कसरी जागृत गर्न सकिन्छ भन्ने आधारमा
केही आयामहरू चाहिँ दिनुभएको छ। विशेष गरी चाहिँ एउटा चाहिँ पहिलो त अध्यात्मको क्षेत्रमा छ, दोस्रो चाहिँ स्वास्थ्यको क्षेत्रमा छ। अध्यात्मको क्षेत्रमा चाहिँ यसले के भन्छ त भन्दाखेरि कि यो धर्म सम्प्रदायसित त्यति धेरै ठुलो मान्यता चाहिँ राख्दैन यसले, तर धार्मिकता मान्छेको जुन क्वालिटी हो त्यो धार्मिकतासित यसले सम्बन्ध राख्छ। त्यस्तै शिक्षामा यसले त्रिभुजीय शिक्षाको कुराहरू उठाइराखेको छ। कसरी तीनटै मस्तिष्कलाई, मानुष्यभित्र भएका तीनटा मस्तिष्कलाई चाहिँ राइटली सक्रिय बनाउने, सृजनशील बनाउने र एउटा मान्छेमा हुन सक्ने सम्भावनालाई कतिसम्म निकाल्न सकिन्छ त अप्टिमम युज कसरी गर्ने भन्ने हिसाबमा चाहिँ शिक्षाले एउटा शिक्षा नीति निर्माणकर्तादेखि लिएर सबैलाई एउटा गाइडलाइन्स दिने तरिकाको त्रिभुजीय शिक्षाको कुरा उठाउँछ। र त्यस्तै स्वास्थ्यमा चाहिँ कसरी होलिस्टिक हेल्थ समात्ने त इन्टिग्रेटेड हेल्थ एप्रोचमा कसरी जान्ने भन्ने छ भने, अर्को चाहिँ एउटा हामीले यहाँ सामूहिक जीवनशैलीको प्रयास गरिरहेका छौँ। एउटा समुदायवादी सोचको आधारमा चाहिँ होइन अध्यात्मलाई केन्द्रबिन्दु बनाएर हामी करिब 60-70 जना मान्छे एकै ठाउँमा कृषि गर्ने, गौपालन गर्ने, ध्यान गर्ने, यो खालको फरक खालका मान्छेहरूको बिचमा चाहिँ हामी यसरी बसेर 2-3वटा जति कम्युन चाहिँ यहाँ पथिक फाउन्डेसन अन्तर्गत अहिले सञ्चालन भइरहेका छन्। र यस अर्थमा चाहिँ हामीले विभिन्न खालका कार्यक्रमहरू पनि जिरहेका छौँ। सामूहिक जीवनशैली, अर्ग्यानिक फार्मिङदेखि लिएर यी बहुत आयामहरूबाट चाहिँ अहिलेको समयमा चाहिँ यो हाइपर एक्टिभ सोसाइटीमा हामी कसरी काम गर्न सक्छौँ, अहिलेको मनुष्यलाई चाहिँ कसरी चिन्तनशील बनाउन सकिन्छ र एउटा सक्रिय, सजग र सफल मान्छे चाहिँ कसरी बनाउन सकिन्छ भन्ने आयाममा आचार्य श्री पथिकका भिजनहरूलाई चाहिँ थोरै काम गर्दैछौँ। थोरै मैले पथिक फाउन्डेसनको अलिकति परिचय गरेँ र आज हामी अघि धीर सरले भन्नुभयो जस्तै ज्ञान जुन छ यो वास्तवमा मेरो हैसियत र औकातको विषय पनि होइन हुनु त होइन, तर मलाई पनि जसरी धीर सरले भन्नुभयो कि विषयहरूमा चाहिँ चिन्तन गर्ने आफै पनि एउटा मेरो इन्ट्रेस्टको विषय हो, रुचिको विषय हो। यो फिलोसफी भन्छ ज्ञानको प्रेम, एक्चुअली धेरै जसो मान्छेले फिलोसफर भन्दाखेरि अहिले चाहिँ अलिकति राम्रो शब्द मानिँदैन, यो मान्छे फिलोसफर भएछ भन्छन् होइन, किनकि उसले जब अब अलिकति टेढो सोच्न थाल्यो, अलिकति बाहिर थोरै ट्र्याकभन्दा बाहिर गयो अथवा आउट अफ द बक्स सोच्न थाल्यो भनेपछि मान्छेहरू यसलाई चाहिँ फिलोसफर भन्छन्। तर रियल अर्थमा त फिलोसफी भनेको त ज्ञानको प्रेम हो, जसले ज्ञानलाई असाध्यै प्रेम गर्छ होइन। ज्ञानलाई यस्तो तरिकाले उसले प्रेम गर्छ कि यसको आविष्कार पनि गर्छ, रिसर्च गर्छ, विभिन्न आयाममा चाहिँ उसले वर्कआउट गर्छ। आज अब जुन टपिक छ ज्ञानको एउटा त सम्भावना र अर्को सीमा, दुईटामा चाहिँ हामीले बडा बहस गर्दैछौँ। यो दुईटैमा बहस गर्नुपर्ने जरुरत किन पर्यो त भन्ने कुराहरू पनि आउँछ होला। जति पनि हुनुहुन्छ असाध्य विद्वान मित्रहरू हुनुहुन्छ होइन, र उहाँहरू सबैलाई लाग्छ कि यो टपिक किन उठ्यो त, किन उठाउनु पर्यो, अहिलेको यो शताब्दीमा हामीले यो टपिक्सलाई उठाउनु जरुरी किन थियो त भन्दाखेरि पहिलो कुरा त के देखियो भने कि हामी एक ग्लोबल फ्यामिलीमा त बिस्तारै आउँदैछौँ। यो इन्टरनेटको माध्यमबाट हामी सबै ठाउँमा जोडिएका छौँ। यो इन्टरनेटको जुन एउटा एडभान्समेन्ट देखिरहेछ, गुगलमा सबै चिजहरू खोज्न सकिने हामी त्यो लेभलको एडभान्समेन्टमा आइसकेका छौँ। 15 वर्ष अगाडिको जुन हाम्रो सभ्यता थियो त्योभन्दा 15 वर्षमा नै हाम्रा साहित्यहरूमा धेरै फरक परिसकेका छ, हामीले गर्ने शैलीमा फरक परिसकेका छ, जीवन शैलीमा सबैमा फरक परिसकेका छ। इन्फर्मेसन चाहिँ हामीले चाह्यो भने कहीँ पनि कतैबाट पनि लिन सक्ने त्यो स्थितिमा हामी पुगिसकेका छौँ। त्यसैले इन्फर्मेसन एसेसमा हामी धेरै हाई लेभलमा पुगिरहेका छौँ। र अर्को कुरा चाहिँ के छ त भन्दाखेरि यसरी इन्फर्मेसनमा त हामी छँदैछौँ, यसरी जान्ने कुराहरू त हामी धेरै ठाउँमा फिल्डहरू त पाइरहेकै छौँ, तर हाम्रो आन्तरिक जीवन कस्तो भइरहेछ त भन्दाखेरि हामी कतै स्ट्रेसमा छौँ, कतै दुविधामा छौँ, कतै अलमलमा छौँ। यति धेरै चिजहरू इन्फर्मेसन हुँदाहुँदै अनि यति धेरै क्यापेबिलिटी हुँदाहुँदै पनि वाइ वी आर इन सो मच कन्फ्लिक्ट, यति धेरै कन्फ्लिक्टमा, यति धेरै द्वन्द्वमा होइन, असमञ्जसमा, सकसमा किन पर्यो त हाम्रो चेतना होइन। त यो दुईटा कारणले गर्दाखेरि चाहिँ अब हामीले सठिक बाटो कसरी पत्ता लगाउनु त, यत्रो धेरै यो इन्फर्मेसन हामीले चाहिँ यो इन्फर्मेसनको यो ज्ञानको यो जुन चलिराखेको छ यो चिजहरू त हामीले उपभोगमा ल्याउनु नै छ, उपयोगमा ल्याउनु नै छ, किनकि हामी अब यो इन्फर्मेसनबाट बाहिर जान सक्दैनौँ होइन। जस्तो भनौँ न कुनै समयमा चाहिँ कृषि युग थियो, हुन त अहिले पनि कृषि युगमा हामी छौँ होइन, जमिनको हामी ओनरसिपमा पनि छौँ, त्यस्तै इन्डस्ट्रीको ओनरसिपमा पनि छौँ,
इन्डस्ट्रीमा चाहिँ ओनरसिप भनेको मतलब मेसिनहरू र व्यक्तिहरू वस्तुहरूप्रतिको चाहिँ ओनरसिप लिइरहेका छौँ भने तेस्रो अहिले चाहिँ एज अहिले हामी इन्फर्मेसन एजमा पनि छौँ। त्यसैले इन्फर्मेसन एजमा चाहिँ इन्फर्मेसनै स्ट्रेन्थ चाहिँ छ। धेरै ओन्टोलोजिस्टहरूले यसरी युगको व्याख्या गर्ने क्रममा पनि इन्फर्मेसनको हाइलाइट चाहिँ निकै गर्नुभएको चाहिँ छ। र हामी एक हिसाबले भन्यो भने अहिले जोडिएको पनि यो इन्फर्मेसन टेक्नोलोजीकै कारण हो। त्यसैले यो प्रतिको हाम्रो ग्रेटिट्युड त रहिरहेछ हैन। यत्रो धेरै इन्फर्मेसनहरू चाहिँ छ, तर अघि मैले बताएँ कि यस्तो धेरै इन्फर्मेसनको एक्सेस हुँदा हुँदै पनि वाइ आवर लाइफ इज फ्रेगमेन्टेड हैन। किन हामी कतै न कतै फेरि हामी चुडिएको मान्छे जस्तो भइरहेका छौँ हैन, डिभाइडेड छौँ। हामी चारतिर बाँडिएको जस्तो भइराख्नुको कारण के हो त? किन हामी इन्टिग्रेटेड हुन सकेनौँ हैन? यो इन्टिग्रेटेड हुन नसक्नुको केही फन्डामेन्टल कारण फेरि यही ज्ञानभित्र छ। फेरि बडा विचित्र कन्ट्राडिक्सन, प्याराडक्सिकल ट्रुथ बोकेर आएको हुनाले आज चाहिँ बहस गरौँ राम्रैसँग यसमा, थोरै सुरुवात गरौँ हैन। ज्ञान सम्बन्धी पनि प्रश्न उठाउँ। धेरै सरसित कुरा भएको थियो कि यो ज्ञान पनि प्रश्न उठाइनुपर्छ। के ज्ञान लिने, के ज्ञान नलिने हैन, कुन ज्ञान मेरो लागि चाहिएको, कुन ज्ञान मेरो लागि चाहिएको होइन, यो कुराहरूको हामीले साँच्चै फिल्टर आउट गर्न सकेन भने के हुन्छ, हाम्रो दिमागमा सबै पस्छ and then everything becomes polluted है। जस्तो यसलाई चाहिँ म एउटा सानो मेटाफर दिन्छु। यो तपाईहरुले सुन्नु भएको छ कि यो ओशोले एकचोटि उहाँ रजनीशपुरम भन्छ, यो ओरेगनमा चाहिँ एउटा ठुलो कम्युन सञ्चालन भयो त्यहाँ। ओशो जब इन्डियाबाट अमेरिकामा जानुभयो त्यति बेला उहाँले चाहिँ एउटा गजबको कुरा चाहिँ राख्नु भएको थियो त्यो मेडिटेसन सेन्टर हलमा चाहिँ, पुट अफ योर सुज एन्ड माइन्ड आउटसाइड अफ द हल। ध्यान गर्नुभन्दा अगाडि तपाईको जुत्ता र तपाईको मनलाई चाहिँ बाहिर राख्नु होला, भित्र चाहिँ मनलाई पनि भित्र नल्याउनु होला। यो बडा सटाइरिकल पनि छ र बडा गहिरो सत्य पनि बोकेको छ। जस्तै यसलाई चाहिँ कसरी विचार गरौँ भने मैले एउटा सानो विश्लेषण मैले पनि गर्छु बेला बेलामा। हामीले चाहिँ जस्तो भनौँ न, ढोका छिर्नुभन्दा अगाडिसम्म हामी जुत्ता लगाउँछौँ। बाहिर बजारमा जाँदा त जुत्ता लगाउनै पर्छ, जुत्ता नलगाइकन हामीलाई फिजिकली सकस पर्छ। त्यसैले वी टेक द सुज। तर यो सुज लगाएर चाहिँ हामी बेडरुममा जान सक्दैनौँ। जुत्ताको एउटा लिमिटेसन रहेछ। सेम कुरा चाहिँ नलेज पनि कहाँनिर चाहिँ समस्यामा पर्दो रहेछ त भन्दाखेरि जहाँ हामीले आविष्कार गर्नुपर्ने हुन्छ हैन। अहिले आविष्कारको सेन्समा भन्दाखेरि अहिले चाहिँ झन् मैले अहिले चाहिँ अघि धेरै सरले भन्दै हुनुहुन्थ्यो ब्रेन साइन्स सम्बन्धी अलिकति मलाई रुचिको विषय बनिरहेको छ। यो पछिल्लो क्रममा चाहिँ मैले एउटा साइन्टिस्ट मिचियो काको भन्ने जो स्टेफन हकिङ अनि त्यसपछि अल्बर्ट आइन्स्टाइन, रोगर पेनरोज देखि लिएर श्रोडिन्जर अनि देखि लिएर यो अहिले थुप्रै साइन्टिस्टहरू पछाडि चाहिँ अहिले मिचियो काको के मान्छेहरूले चाहिँ यो युनिभर्सको पुरा सत्य के हो त, थ्योरी अफ एभ्रिथिङ भन्छ कि, यो स्ट्रिङ थ्योरी भन्ने सुन्नु भएको छ होला। यो आविष्कार गर्ने अथवा यसको फर्मुला बनाउने साइन्टिस्टहरूले चाहिँ यो माइन्ड चाहिँ कहाँसम्म जान सक्छ त, फ्युचरको एउटा बडा गजबको प्रेडिक्सन चाहिँ गर्नुभएको छ। त्यो किताब चाहिँ मैले हेर्दै थिएँ। त्यो किताब हेर्ने क्रममा चाहिँ के छ भन्दाखेरि उनीहरूले रोबोटिक्सको कुराहरू गरिरहेका छ। निश्चित रूपमा यो हामीले फेस गर्ने समय आउँदैछ हैन। त्यसैले यसलाई चाहिँ अब अस्वीकार गर्न मिल्दैन, रोबोटहरू आउँदैछन् हैन। हामीसित उत्तिकै कम्पेरिजन गर्ने तरिकाले, हामी जत्तिकै दक्ष हुने तरिकाले रोबोटहरूलाई डेभलप गरिँदैछ। किनकि एउटा आवश्यकता त एक ठाउँमा छ कि जहाँ अत्यन्तै अप्ठ्यारो जोखिमयुक्त ठाउँ छ त्यहाँ मान्छेहरूलाई पठाउन गाह्रो छ हैन। चन्द्रमामा पनि पठाउँदाखेरि मान्छेहरूलाई पठाउँदा भयङ्करै ठुलो च्यालेन्ज स्वीकार गरेर चाहिँ यो अमेरिकाले मान्छे पठाएको। तर अब चाहिँ त्यसरी मान्छेमाथि रिस्क लिएर चाहिँ अब जानु हुँदैन, किनकि चन्द्रमाको रहस्य त थाहा भइसक्यो। अब मङ्गल ग्रहमा मान्छे जानु पर्यो अथवा अरू ग्रहहरूमा जानु पर्यो, मिल्की वेको एक्सपेरिमेन्ट गर्नु पर्यो भने अब गर्ने के त? त्यहाँ कस्तो प्रश्नहरू उठिरहेको छ भने कि मान्छेको मस्तिष्कलाई चाहिँ हैन यो ब्रेन मेसिन इन्टरफेस भन्छ कि यो मस्तिष्कलाई डाउनलोड गर्न सकिन्छ हैन। कति त साना साना जीवहरूको त एक्सपेरिमेन्ट पनि भइसकेको छ, ठुला प्रोजेक्टहरू उनीहरूले अहिले चलाइरहेका छन्। युरोपियन युनियन र यो अमेरिकन प्रशासनले चाहिँ ब्रेन भन्ने प्रोजेक्ट, एउटा ब्रेनको म्यापिङ, कम्प्लिट न्युरोनको म्यापिङ गर्न सकिन्छ भन्ने तरिकाले त्यहाँका साइन्टिस्टहरू भयङ्करै ठुलो महत्त्वाकांक्षी योजनामा पनि लागिरहेछन् भने अर्को जिनको म्याप,
यस्तो यस्तो रिसर्च गरेर उनीहरूले के कुराहरू चाहिँ गर्दैछन् त भन्दाखेरि भविष्यमा चाहिँ हामीले मानौँ यो मिल्की वेमा अथवा यो अरू ग्रह यो ठुलो उसमा युनिभर्समा चाहिँ हामी जस्तै लिभिङ एनिमल्सहरू छ कि छैन त, त्यहाँ छ कि छैन, त्यो सम्भावना कसले अध्ययन गर्ने त? हामी कसरी चाहिँ मान्छेहरूलाई त्यहाँ पठाउने? किनकि त्यहाँ त अब स्पिड अफ लाइटबाटै पनि पठायो भने पनि त्यति फास्ट यान जाँदाखेरि पनि हजारौं वर्ष लाग्ने खालका चिजहरू छन्। त्यस्तो बेला अब गर्ने के त? कसरी हाउ टु गेट द इन्फर्मेसन देयर भन्दाखेरि उनीहरूले भनिराखेका छन् कि हामी यस्तो तरिकाले अब माइन्डलाई चाहिँ कुनै उसमा क्याप्सुलमा राखेर हैन त्यसलाई चाहिँ लाइटको स्पिडमा पठायौँ भने हामी त्यहाँबाट मिल्की वेमा चाहिँ एउटा कनेक्सन गराएर चाहिँ वी क्यान ट्याप द युनिभर्स अफ द युनिभर्स, इन्फर्मेसन अफ द युनिभर्स, यस्तो पनि सोच्न सक्छौँ। त्यस्तै फेरि रोबोटिक्सको इन्जिनियरिङमा उनीहरूले कुरा गर्दै जाँदाखेरि चाहिँ रोबोटहरूलाई चाहिँ हामीले कहाँ कहाँ प्रयोग गर्न सक्ने, यो प्रयोगको आयाममा पनि सोच्न आइसकेका छ। अहिले तपाईँले सुन्नुभएको छ होला आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू उठिरहेको छ हैन, मस्क भन्छ अहिले सबैभन्दा ठुलो उनीहरूले चाहिँ इलन मस्कको कुराहरू तपाईँले सुन्नुभएको छ होला हैन, कि उनीहरूले चाहिँ रकेटलाई पहिला पहिला त फर्काउँदाखेरि चाहिँ समुद्रमा फाल्नु पर्थ्यो, अब चाहिँ त्यसलाई सेफली कसरी ल्यान्डिङ गर्ने भन्ने कुराहरू। यो मतलब यसो विचार गर्दाखेरि मैले सबै किन कुरो उठाइराखेको छु भने नाउ हाम्रो माइन्ड चाहिँ यो लेभलसम्म डेभलप हुँदैछ। तर यो लेभलसम्म जब डेभलप हुँदै जान्छ, जति लेभलको डेभलपमेन्ट हुँदै जान्छ त्यही लेभलको कम्प्लिकेसन चाहिँ ल्याउँछ हैन। तपाईहरुले सुन्नुभएको छ एटलान्टिक सभ्यता चाहिँ पुरै ध्वस्त भयो, 2500 वर्ष अगाडि चाहिँ एटलान्टिक सभ्यता चाहिँ पुरै ध्वस्त भएको भन्ने सुन्नुभएको छ होला हैन, कतै कतै त्यो कथा सुन्नुभएको छ होला। के भन्छ भने त्यो ध्वस्त हुनुमा कारण चाहिँ के छ भने त्यहाँ चाहिँ डेभलपमेन्ट यो लेभलसम्म पुग्यो कि न्युक्लियर रियाक्टरहरुमा प्रब्लम आएर त्यो सभ्यता एकैचोटी कोल्याप्स भएको हुन्छ। सो नाउ हामी पनि त्यो लाइनमा गइरहेका छौँ हैन। एनर्जी सोर्सहरु सकिँदै गएछ, मान्छेहरूले साइन्टिस्टहरूले चाहिँ अब यो जस्तो वन जंगल सकिँदै गयो, फ्रुट यो फोसिल्सहरुकोबाट आउने तेलहरु चाहिँ सकिँदै गयो भने न्युक्लियरबाट इनर्जी लिनुपर्ने स्थितिको कुराहरु उनीहरूले गरिरहेका छन्। सो यस्तो खालको स्थितिमा त अब न्युक्लियर जब हामीले चाहिँ रियाक्टरहरु चाहिँ अथवा त्यो पावरहरु चाहिँ जब युज गर्छौं त्यति बेला त मान्छेको हेल्थदेखि लिएर लाइफदेखि लिएर भयंकर ठुलो रिस्कमा छ। सो यसैले के भन्छ भने जब सिभिलाइजेसन चाहिँ जसरी जुन लेभलमा विकसित हुँदै जान्छ त्यही लेभलमा यसले कम्प्लिकेसनहरु पनि ल्याउँदो रहेछ। एउटा त अब यो मैले साइन्सको कुराहरु गरे हैन, के जस्तो अझ अर्को भन्छ एलियन माइन्डको कुरा, जस्तो बाहिरबाट मान्नु कुनै ग्रहबाट चाहिँ हैन कि यहाँ हाम्रो पृथ्वीमा चाहिँ कोही मान्छे मानौ मान्छे जस्तै कुनै एलियनहरु चाहिँ आयो भने हाउ टु कम्युनिकेट विथ देम, यो लेभलको प्रब्लमलाई चाहिँ उनीहरूले भिजुअलाइज गर्न र हामीलाई थिंकिङ गर्न लगाइराखेको छ। त्यो जरुरी पनि छ हैन। कुनै बेला हामीले रकेटको बारेमा लक्ष्मीप्रसाद देवकोटाबाट चाहिँ उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्ने त्यो कविताको रूपमा सुनेका थियौं, तर पछि मेटेरियलाइज भयो नि हैन। भनेपछि भविष्यको हाम्रो पिढी अथवा हामीभन्दा पछाडिपट्टिको पिढीले त यो चिजलाई चाहिँ फेस गर्नेवाला छ र ब्रेनको त्यो लेभलसम्मको हाम्रो एक्सप्लोरेसन चाहिँ जरुरी छ भन्नुपर्छ हामीले। किनकि झन पछि झन हाम्रो जुन मोबाइलहरु चाहिँ अब स्मार्ट बन्दै गएछ। अहिले के भन्छ भने साइन्टिस्टहरुले अहिले बनेको जुन स्मार्टफोनको जुन क्यापासिटी छ खासै चन्द्रमामा चाहिँ जति बेला चाहिँ हामीले यो एपोलो 11 बाट चाहिँ नील आर्मस्ट्रङ गयो त्यति बेलाको कम्प्युटिङ क्यापासिटी भन्दा यो स्मार्टफोनको क्यापासिटी हाई छ। विचार गर्नु न कति वर्षको फरकमा नै, जम्मा 30-40 वर्षको फरकमा नै वी आर इन दिस स्टेट। भनेपछि अब का फोनहरु अहिले त जुन मैले अघि भन्दै थिएँ ठुला प्रोजेक्टहरु जुन चलाउँदैछ, ब्रेन भनेपछि न्युरल म्यापिङ गर्ने, ब्रेनलाई नै पुरा कम्प्युटराइज सिस्टमबाट चाहिँ ल्याएर त्यसलाई डाउनलोड गर्नको लागि चाहिँ कति कति प्रोसेसरहरु लिएर चाहिँ युज गर्ने भनिरहेछ। यस्तो खालको महत्त्वकांक्षी योजनाहरुमा पनि साइन्टिस्टहरु चाहिँ छन्। अब यो साइन्टिस्टहरुले उनीहरुले अहिले चाहिँ यस्तो हाम्रो लागि चाहिँ पुरा होपलेस प्रोजेक्ट जस्तो यस्तो धेरै ठुलो प्रोजेक्ट गर्न सकिन्छ र भन्दा पनि भनिरहेका छन् भने तर पछि पछि आविष्कार गर्दै जाँदाखेरि त्यो चीजहरु चाहिँ पत्ता लगाउनेवाला छ। अब एउटा कुरा त यो एउटा रह्यो टेक्निकल फिल्डमा चाहिँ नलेजको यो खालको सम्भावना चाहिँ छ। भनेपछि फेरि दोस्रो कुरा चाहिँ के छ भने जस्तो हाम्रो ह्युमन साइन्समा पनि हाम्रै बडीमा पनि हेरौँ न, अहिले रोगहरु चाहिँ पहिला पहिला एउटा सानो घाटे वैद्यले चाहिँ हैन जम्मै कुरा गरिदिन्थ्यो, एउटा नाडी छाप्न बित्तिकै सब रोगहरु चाहिँ उपचार गर्थे। अहिले हामीलाई चाहिँ दाहिने आँखाको आँखा चाहिँ को उपचार गर्नु पर्यो भने एउटा डाक्टर कहाँ जानुपर्छ, देब्रे आँखाको अपरेसन गर्नु पर्यो भने एउटा डाक्टर कहाँ जानुपर्छ, एउटा एउटा अंगको लागि एउटा एउटा डाक्टर, अझ त्यसमा पनि फेरि रेटिनाको उपचार गर्नु पर्यो भने एउटा डाक्टर कहाँ हैन।
अझ पछाडिपट्टिको भिजुअल कर्टेक्सको उपचार गर्नु पर्यो भने एक ठाउँमा, ब्रेनको अपरेसन गर्नु पर्यो भने एक ठाउँमा। ब्रेनमा पनि अब यति धेरै फरक छ कि कुन लोबको अपरेसन कुन डाक्टरसित गराउने भन्ने कुरादेखि लिएर अपरेसन गर्न सक्ने सम्भावनादेखि लिएर न्युरल सर्किटको कुरादेखि लिएर यति धेरै भास्टनेसमा हामी प्रवेश गर्दैछौँ र यो युग प्रवेश निश्चित रूपमा गर्नेवाला छ। जसरी चाहिँ हाम्रो अङ्गका डाक्टरहरू छन्, एउटा डाक्टर पछि अर्को डाक्टर कहाँ जानुपर्छ भनेपछि सिभिलाइजेसन चाहिँ यसरी पार्टली यति डिटेलिङ गर्नुमा गयो कि अब नलेज चाहिँ कहाँनिर समस्या हामीलाई कहाँनिर पर्यो भने नलेजहरू चाहिँ इन्टिग्रेटै गर्न गाह्रो भयो कि एउटा दाहिने आँखाको डाक्टर र देब्रे आँखाको डाक्टरको बिचमा कनेक्सन भएन भने त हैन अब मतलब पुरै फ्रेगमेन्टेड भइहाल्छ नि हैन। मैले कोलाई देखाउने कहाँ कहाँ देखाउने एउटा सामान्य जीवन जसलाई चाहिँ एउटा घाटे वैद्यले पहिला हेरेर चाहिँ चल्ने खालको थियो, अहिले अब यति धेरै फ्रेगमेन्टेड भयो, साइन्सहरू पनि यति धेरै रिफाइन्ड स्किलमा गयो। सो नाउ द च्यालेन्ज इज द्याट कि नलेजलाई चाहिँ अब चुनौती कहाँनिर आयो त भन्दाखेरि यो लेभलको पार्सियल ढङ्गले चाहिँ जब हामी फटाफट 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 डेभलप गर्दै जान्छौँ, नाउ हाउ टु इन्टिग्रेट इट। जस्तो रोबोटिक्सको अघि हामीले कुरा गर्दै थियौँ, त्यहाँ साइन्टिस्टहरूले कस्तो कुरा उठाइसकेका छन् भने रोबोटलाई मैले मान्छे जस्तै तरिकाले सोच्न सक्ने त बनाएँ, इन्फर्मेसन ट्याक्क लिन बित्तिकै चाहिँ मान्छे जस्तै रिस्पोन्ड गर्न सक्ने त भयो, तर कहिलेकाहीँ रोबोटले मिस्टेक गरिदियो होइन, यो मान्छेलाई चाहिँ यतातिर चाहिँ जोगाउनु परेको थियो भन्ने ठाउँमा चाहिँ नजोगाइकन सुट गरेर मारिदियो भने गर्ने के। अब इथिकल क्वेसनहरू चाहिँ आउन थाल्यो होइन कि अहिले त रोबोट चाहिँ यो लेभलमा गएको छैन, तर कुनै बेला चाहिँ त्यो रोबोट त्यो लेभलमा डेभलप भयो भने त इट्स क्रिएटिङ द ह्युज प्रब्लम होइन। इथिकल समस्याहरू आउँछ, ह्युमेनिटीको समस्याहरू आउँछ, टेस्ट ट्युब बेबीको कुराहरू उठिरहेछन् होइन। भविष्यमा त यो सबै चिजहरू जसरी गाई बस्तुमा चाहिँ एआई गरेर चाहिँ बच्चा जन्माउने चलन छ, टेस्ट ट्युब बेबी त बचाउन सुरु भइसक्यो, तर यसको कम्प्लिकेसनहरू अझ पछि आउँदै गयो भने होइन मान्छे हुनुको डिग्निटी कहाँ रह्यो त भन्ने प्रश्न पनि आउँछ। सो नाउ देयर इज द ग्रेट क्वेसन द्याट होइन कि हामी त्यही हो त होइन, कि हामी यान्त्रिक कुनै चिज हो त, मेकानिकल चिज हो, या त्योभन्दा माथि पनि केही चिज छ त होइन। यदि हामीले त्योभन्दा माथिल्लो चिज पाउन सकेनौँ भने अथवा त्यो गरिमा पाउन सकेनौँ भने त वी बिकम द मेसिन होइन। अहिले धेरै मान्छेहरूले चाहिँ यो प्रश्नहरू उठाइरहेछन् कि हामी कुन दिशामा गइरहेछौँ त, वेदर वी आर इन द मेकानिकल डिरेक्सन अर इन द इन्टेलिजेन्ट डिरेक्सन होइन। यो चाहिँ अबको बहस बन्छ भन्ने सेन्समा चाहिँ मलाई पनि कस्तो लागेको छ त भन्दाखेरि हामी अब बौद्धिक व्यक्तित्वहरू जो बौद्धिक छौँ होइन, जसले नलेजलाई होल्ड गर्छौँ विभिन्न क्षेत्रका, हाम्रा नलेजका फिल्डहरू कृषिदेखि लिएर गौपालनदेखि लिएर व्रत बस्ने कुरादेखि लिएर सामान्य धार्मिक एक्टिभिटीदेखि लिएर रिचुअलदेखि लिएर अनेक चिजहरूको चिजमा चाहिँ हामी सर्फिङ भइरहेछ। यो ब्रेनमा चाहिँ कन्टिन्युसली इन्फर्मेसनहरू चाहिँ रोटेट भइरहेछ। तर यो नलेज ठिकै थियो, केही थिएन, एउटा दिशामा त ठिकै थियो, तर हामीलाई के भइदियो त भन्दाखेरि यो नलेजहरू जब क्रस गर्छ नि होइन, एउटा इन्फर्मेसन एक ठाउँबाट आइराखेको छ, नाउ फेरि इमिडिएटली अर्को इन्फर्मेसन चाहिँ पुरै प्यारलली कन्ट्राडिक्टरी जब इन्फर्मेसन आउँछ ब्रेनले ह्यान्डल गर्न सक्दैन, त्यति बेला हामी द्वन्द्वमा परिन्छौँ। अब गर्ने के त होइन। सो हामीले खोजेको कुरा के हो त, अब यहाँ प्रश्न उठाउनु जरुरी छ कि वाट वी आर रियली सर्चिङ होइन। हामीले इन्फर्मेसन खोजेको होइन, हामी गुगल बोय बन्न पनि खोजेको होइन खासै। तपाईँलाई कसैलाई लाग्न सक्छ कि साँच्चै हामी गुगल बोय अथवा गुगल पर्सन बन्न खोजेका हो या हामी ह्याप्पी मान्छे बन्न खोजेका। जीवनमा हामीले रियलमै खोजेको के त, सुख शान्ति आनन्द पर्सन खोजेको हो या वी वान्ट टु बी द गुगल पर्सन होइन। अहिले जस्तो हामी कुनै न कुनै अब अहिले विजय साई अहिले भर्खरै आउँदैछन् होइन, मेमोरीलाई चाहिँ यति धेरै इम्फेसिस दिएको छ, हाम्रो यस्तो कल्चर चाहिँ छ होइन कि मेमोरी रिटेन गर्नु सबैभन्दा ठुलो उपलब्धि ठानिएको छ। हुनसक्छ यो कुनै बेला हामीले पढ्दाखेरि चाहिँ जुन तरिकाले कन्ठ गर्न सकेनौँ त्यति बेलाको लागि चाहिँ यो एक प्रकारको हिरोसिप त हुनसक्छ होइन, बट मेमोरी इज नट द प्रब्लम होइन। मेमोरी कलेक्सन गर्नुमा कुनै ठुलो रिचनेस चाहिँ छैन, जबकि लाइफ ह्यान्डल गर्नुमा ठुलो रिचनेसको आवश्यकता छ। त्यहाँ चाहिँ इन्टेलिजेन्स चाहिएको छ, किनकि हामी दुःखमा परिरहेका छौँ, हामी एङ्जाइटी बेहोरिरहेका छौँ, हामी तनाव बेहोरिरहेका छौँ। यस्तो तनावपूर्ण स्थितिमा चाहिँ यो चिजलाई चाहिँ ह्यान्डल कसरी गर्ने त, साँच्चीकै कसरी गर्ने त होइन। अघि त्यसैले मैले थोरै एउटा मेटाफर भने कि जुत्तालाई चाहिँ बेडरुमभन्दा बाहिरसम्म त ठिकै थियो, तर बेडरुममा पनि जुत्ता मैले लग्यो भने नाउ द्याट क्रिएट्स द प्रब्लम होइन।
सो यहाँनिर चाहिँ यो नलेजलाई चाहिँ अब यहाँ बुझ्नुपर्ने भयो कि मेरो पिसको लागि इज दिस नेसेसरी, के साइकोलोजिकली कुनै ज्ञानको आवश्यकता छ हैन? तपाईँ पिसफुल हुनको लागि चाहिँ के रोबोटको इन्फर्मेसन जरुरी छ? के तपाईलाई पिसफुल हुनको लागि सबै रिचुअल्सहरू जान्न जरुरी छ? के सबै देवताका नाम जानेर चाहिँ हामी पिसफुल हुन सक्छौँ हैन? अब यो बडा थ्रेटनिङ क्वेसन चाहिँ छ, लाइफ थ्रेटनिङ क्वेसन छ। र जान्ने मान्छेहरूले के भन्छ भने जसले चाहिँ पिस पायो, जसले आनन्द पायो, उनीहरूले के भन्छ भन्दाखेरि नि नलेजको एउटा लिमिटेसन चाहिँ छ है। अघि जसरी जुत्ताको लिमिटेसन छ, जुत्ता चाहे जहाँसुकै बनेको होस् बेडरुममा मैले लान सक्दिनँ त्यसलाई हैन, किनकि दिस इज क्रिएटिङ द डिस्कम्फर्ट। अब यसले चाहिँ असजिलोपना चाहिँ निश्चित रूपमा क्रिएट गर्छ। त्यस्तै म आफूभित्र छिर्नको लागि, अब यहाँ भन्छ नि हैन, तपाईहरुले सुन्नु भएको छ कि आनन्द प्राप्ति गर्नको लागि, सुख प्राप्त गर्नको लागि ध्यानको कुराहरु पनि हामी उठाइरहेका छौँ। ध्यान कुरा गर्नु भनेको मतलब के भने यु हैव टु इन्टर इन्टु योरसेल्फ, तपाई भित्र प्रवेश गर्न जरुरी छ भन्छ। त्यो योरसेल्फ भनेको के हो? त्यो स्याक्रेडनेस भन्छ नि, प्योर ठाउँ छ, एउटा जोन छ, यस्तो ठाउँ छ जो पवित्र छ हैन, जहाँ केहीले पनि कन्टामिनेट गर्न सक्दैन। त्यस्तो स्काई छ जस्तो हैन, भनौँ न यस्तो आकाश छ जहाँ चाहिँ बादलले कतै पनि रोक्न सक्दैन, छेक्न सक्दैन। त्यस्तो भित्र इन्टरनल सेरेन प्लेस चाहिँ छ। के त्यो सेरेन प्लेसमा जानको लागि, त्यो तपाईको स्वभावभित्र प्रवेश गर्नको लागि के ज्ञान आवश्यक छ, के सूचनाहरू आवश्यक छन्? यहाँ प्रश्न उठाउनु जरुरी छ। त्यहाँ जान्ने मान्छेहरूले के भन्छ भने त्यहाँ चाहिँ तिमीले केही पनि लिएर जान सक्दैनौ हैन। त्यो यति साँघुरो गल्ली हो, if a single information goes to you with you, then this is going to disturb you. त्यसैले एउटा यस्तो ठाउँ आउँछ, एउटा पडाव आउँछ जहाँ चाहिँ सबै ड्रप गरेर बल्ल त्यहाँ सेरेनिटीमा प्रवेश गर्न सकिन्छ। त्यहाँ चाहिँ अब तपाईले मनलाई अतिक्रमण गर्नुहुन्छ र बल्ल त्यहाँ पीस पाउनुहुन्छ, त्यहाँ शान्ति पाउनुहुन्छ, त्यहाँ आनन्द पाउनुहुन्छ। त्यो जुन सच्चिद आनन्द भन्छन् हैन, ऋषिहरू भनेर थाक्नुहुन्न, त्यस्तो एउटा स्टेट छ, त्यो ह्याप्पीनेसको स्टेट छ। त्यहाँ चाहिँ यी सब सूचनाहरू चाहिँ चाहिँदैन हुन्छ। त्यही नै यसको लिमिटेसन हैन। यहाँनिरबाट चाहिँ मैले ज्ञानलाई चाहिँ अब सोच्नुपर्छ कि नाउ तिमी ज्ञान हैन, जसरी जुत्तालाई मैले भन्छु तिमीले बाहिरसम्म जता कतै गयो, मलाई हिँड्न फोहोर ठाउँमा टेक्नलाई पनि तिमीले सहयोग गर्यौ, काँडामा टेक्न पनि सहयोग गर्यौ। सो यु आर थ्याङ्कफुल टुवर्ड्स दिस। सो जसरी मैले सुजलाई आफ्नो जुत्तालाई भन्छु हैन कि तिमीले मलाई बाहिर चाहिँ कल्याण गरेकै छौ, किनकि आई निड योर हेल्प, म खाली खुट्टा बाहिर जान सक्दिनँ, तर तिम्रो लिमिटेसन छ, बेडरुममा तिमी प्रवेश गर्न सक्दैन भने जस्तै माइन्डलाई पनि ठ्याक्कै आउट गर्न सक्ने स्थिति चाहिँ हामीले ल्याउन सक्छौँ। सो यहीँनिर चाहिँ छ ज्ञानको। अघि जुन भन्यौँ हामीले सम्भावना के त भन्दाखेरि अब चाहिँ हामीले अब टेक्निकल यो जुन छ यो विकासलाई चाहिँ हामी रोक्न सक्दैनौँ हैन। तथाकथित धार्मिक व्यक्तिहरूले चाहिँ के भन्छ भने यो सबै चिजहरू चाहिँ अब भएर चाहिँ मान्छेलाई चाहिँ कामनामा बढी लगिरहेछ, क्रोधमा बढी लगिरहेछ, चित्तवृत्तिहरू बढाइरहेको छ। त्यसैले यो टेक्निकल एडभान्समेन्ट चाहिँ रोक्नुपर्छ भन्ने छ, तर यो रोक्न सकिँदैन हैन। मान्छेको कारण के छ त भन्दाखेरि मान्छे खोजमूलक छ, रिसर्चमूलक छ, त्यसले यो खोजेर छोड्छ नै छोड्छ। ब्रेनको रहस्य सबैदेखि लिएर युनिभर्सको रहस्य सबैले उसलाई कुदकुत्याएको छ। त्यसैले त्यो नलेजको एक्सप्लोरेसनमा त ऊ जान्छ। तर जब पिस खोज्छ उसले फेरि आन्तरिक रूपमा, ती सब नलेजलाई उसले ड्रप गर्नुपर्छ। सो यहाँनिर चाहिँ आजको सन्दर्भमा मैले यही कुराहरू उठाउन खोजिरहेको थिएँ कि ज्ञानलाई चाहिँ अब हामीले चाहिँ सही ढङ्गले कसरी प्रयोग गर्ने हैन, यसका सम्भावनाहरूलाई, चुनौतीहरूलाई उपयोगमा कसरी ल्याउने, सँगसँगै फेरि नन अट्याच भएर चाहिँ ह्याप्पी पनि रहन सक्ने हैन। मैले दिनभरि म साइन्टिस्टको रूपमा काम गरौँ अथवा इन्जिनियरको रूपमा काम गरौँ अथवा लेक्चररको रूपमा काम गरौँ अथवा धार्मिक रूपमा काम गरौँ, समाजको सेवा गरौँ, तर म 1 घन्टा 2 घन्टा जति चाहिँ पिसफुल्ली सबैलाई फेरि जुत्ता जस्तै बाहिर खोलेर भित्र प्रवेश गर्न सक्छु। यो स्टेट गेन गर्यो भने त्यो पिसले मात्रै यो ज्ञानलाई फेरि ह्यान्डल गर्न सक्छ। म एकचोटि एज अ इन्जिनियर चाहिँ हामी कर्णाली नदीको एउटा कर्णाली रिभर समिटमा गएको थिएँ। अनि त्यहाँ चाहिँ हाम्रो अजय मणि दीक्षित हुनुहुन्छ, जलस्रोत विज्ञ। उहाँसित यस्तै डिस्कसन भएको थियो कि अहिलेको समस्या के हो त भन्ने कुराहरू यस्तै चलिरहेका थियो, किनकि त्यहाँ हामी एउटा फरक खालको प्रब्लममा मुद्दामा परिरहेका थियौँ
के थियो भने कर्णालीलाई चाहिँ अहिले पनि यो विवाद चलिरहेको छ, हामी सबै बुद्धिजीवीहरूको एउटा डिस्कसनको विषय हो कि कर्णाली नदीलाई चाहिँ त्यो एउटा, किनकि एउटा मात्रै नदी छ त्यो प्रिस्टाइन होइन, अहिलेसम्म हाइड्रो पावर छेदविच्छेद भएको छैन त्यो नदी, यो नदीलाई चाहिँ नेपालको एउटा चाहिँ यस्तो शुद्ध सङ्लो नदीको रूपमा बग्न दिउँ, यहाँ चाहिँ छेडखानी नगरौँ, जलविद्युत नबनाऊँ होइन। एटलिस्ट यो भयो भने चाहिँ भविष्यमा हामीले देखाउनको लागि हाम्रो आउँदो पिँढीलाई चाहिँ एउटा बग्ने नदीको रूपमा चाहिँ बग्न दिउँ भन्ने कुराहरू उठाएको थियो भने कतिले चाहिँ के भन्छ भने यसरी नदी त बगाबगै छ, हामीले हाइड्रो पावर निकालेर चाहिँ हाम्रो यहाँको गरिबीलाई समाप्त गर्नुपर्छ भन्ने डिस्कसन चलिरहेको थियो। र त्यहाँ इन्भाइरोमेन्टलिस्टहरू हुनुहुन्थ्यो होइन, उहाँले भन्दै हुनुहुन्थ्यो होइन यसो नगरौँ, यसलाई चाहिँ यहाँको एउटा माछाको लागि यसको एक्वाटिक लाइफदेखि लिएर प्राकृतिक वातावरणलाई कम्तीमा ब्यालेन्स गरेर चाहिँ यहाँको जनजीवनदेखि लिएर सबैलाई चाहिँ शुद्धिकरणमा लैजाउँ, बरु यदि साँच्चीकै काम गर्ने हो भने पनि थोरै अलिक फरक तरिकाले काम गरौँला भन्ने कुराहरू पनि उठाइराख्नु भएको थियो। यो गर्ने क्रममा चाहिँ बडा ठुलो कन्ट्राडिक्सन आइरहेको थियो अनि हामीले पनि त्यहाँ कुराहरू राखिरहेको थियौँ कि सबै कुराहरू त मान्छेकै लागि चाहिएको हुन्, आखिर वातावरण पनि मान्छेकै लागि चाहिएको, बिजुली पनि मान्छेकै लागि चाहिएको। सो वाइ वी आर नट कन्सिडरिङ आवरसेल्फ, हामीले आफैलाई किन कन्सिडर गर्दैन होइन, वातावरण पनि त मान्छेकै सुरक्षाको लागि चाहिएको, बिजुली पनि हाम्रै लागि चाहिएको भनेपछि मैले चाहिँ मलाई केन्द्रबिन्दुमा राखेर मनुष्यको यो जुन सबैसितको कनेक्सनलाई चाहिँ मैले यदि जोडेर हेरेँ भने स्पिरिचुअली पनि मैले हेरेर गएँ भने त अगाडि त बढ्न सक्छ नि। यो सेन्समा चाहिँ त्यहाँनिर चाहिँ अझै पनि दीक्षित सरसँग कुरा भएको थियो कि अहिलेको यदि प्रब्लम कुनै यदि छ भने द्याट इज द सिभिलाइजेसनको प्रब्लम हो, त्यो भनेको के हो, पार्सियल नलेज चाहिँ धेरै नै अगाडि बढेर गएको छ, यसलाई चाहिँ इट हेज टु बी चेक्ड एन्ड इट हेज टु बी इन्टिग्रेटेड। यो सन्दर्भमा आजको बहसलाई मैले चाहिँ अगाडि ल्याएँ। सरसित अब थोरै मैले चाहिँ राख्नुपर्ने कुराहरू चाहिँ एक सेन्समा त मैले राखेँ जस्तो लाग्छ कि नलेजको लिमिटेसन के हो, नलेजको एक्सप्लोरेसन के हो होइन, नलेजलाई कहाँसम्म लैजान सक्छौँ र यसको उपादेयता उपयोगिता कसरी गर्ने भन्ने कुरामा अहिलेको मेरो विचारमा अहिलेको टपिक्सलाई मैले यहीँनिर राखेँ, यति राखेँ। हजुरहरूको जिज्ञासा आइसकेपछि फेरि यसमा फर्दर कुराहरूलाई, किनकि एउटा एक प्रकारको चिन्तन हो यो, मैले मात्रै एकरो एन्सर दिने खालको पनि होइन यो खास चाहिँ होइन, मैले चाहिँ बहसलाई छेडेको मात्रै। सर हजुरले अलिकति थोरै मोडरेट गर्नु। अब धन्यवाद टोपेन्द्रजी, एकदम राम्रोसँगले यहाँले आफ्नो विषय प्रस्तुत गर्नुभयो छोटकरीमा र आफ्नो समय सीमाभित्र लगभग यहाँले आफ्नो कुराहरू राख्नुभएको छ। अब म साथीहरूलाई आफ्नो प्रश्नहरू, सठिक प्रश्नहरू यो च्याट बक्समा हामी टाइप गर्न पनि सक्छौँ। पार्टिसिपेन्ट आज अलि धेरैजना छौँ हामी, त्यसैले सबैलाई समय दिन नभ्याइएला। यदि तपाईँले प्रश्न चाहिँ यो च्याट बक्समा टाइप गरिदिनु भयो भने हामीलाई प्रश्नको उत्तर दिन र उत्तरको निम्ति टोपेन्द्रजीलाई अनुरोध गर्न पनि सजिलो हुनेछ। अब म आफ्नै प्रश्न केही टोपेन्द्रजीलाई प्रस्तुत गर्न चाहन्छु, एक दुईवटा। जस्तो हामी यो जुन जानकारी हामीसँग हुन्छ, सूचना हामीसँग हुन्छ, त्यसलाई हामी एक किसिमले म जान्ने भएँ, यो बारेमा म ज्ञाता भएँ भनेर हामी भनिरहेको हुन्छौँ, हामी त्यसरी पर्सिभ गर्छौँ आफूलाई। र ज्ञानीको रूपमा चाहिँ मानिसहरूले पनि आहा यो मान्छे त ज्ञानी छ है भनेर भनिरहेको हुन्छ। र यो जानकारी र ज्ञानको बिचमा यसको फरक के हो, सिमिलारिटी के हो, एउटा म यो बारेमा अलिकति यहाँहरूसँग क्लियर हुन चाहन्छु। दोस्रो चाहिँ के छ भन्दा एउटा चाहिँ रहस्यको विज्ञान, अर्को चाहिँ बहिर्विज्ञान अथवा भौतिक रूपमा पदार्थहरूसँग सम्बन्धित विज्ञान। यो दुईटा विज्ञानको द्वन्द्व जहिले पनि परम्परागत ढङ्गले हिजोदेखि नै चलेर आइरहेको छ। आध्यात्मिक विज्ञानले भन्छ म तँभन्दा पावरफुल, भौतिक विज्ञानले भन्छ तेरो जीवन बनाउने नै मै हो, नत्र त तँ कुनै कन्दरामा हुने थिइस् भनेर यस्तो ढङ्गको दुईटा विपरीत ध्रुवबाट यसको चर्चा गर्न खोजिन्छ। त यो विज्ञान र ज्ञानको क्षेत्र अथवा आध्यात्मिक विज्ञान र बहिर्विज्ञानको बिचको यो अन्तर्मिलनको क्षेत्र कहाँ हो, यसलाई कसरी बुझ्नुपर्छ कि विज्ञानले जुन विशिष्टीकृत रूपमा हामीलाई केस्रा केस्रा केलाएर बुझाइदिएको छ, अध्यात्मले त्यो ढङ्गले एउटा रहस्यमा पुगिसकेपछि चाहिँ अब नेति नेति है, सम्भावना छैन, यो चाहिँ तिमी बिस्तारो बिस्तारो आफ्नै ढङ्गले बुझ्दै जाऊ भनेर छोडिदिन्छ। त त्यसलाई संयोजन गर्ने अहिलेसम्म के कस्ता प्रविधि, यस्ता टुल्सहरू, टेक्निकहरू केही देखिन्छन् टोपेन्द्रजी? यो दुईटा प्रश्नमा मैले यहाँलाई अब जवाफ खोजेँ। त्यसपछि साथीहरूको प्रश्नहरू यहाँ च्याट बक्समा आउँदै गयो भने म क्रमशः
यसलाई प्रस्तुत गर्नेछु। एकदम धेरै धेरै धन्यवाद र बहुत महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ। पहिलो त इन्फर्मेसन र दोस्रोमा चाहिँ विजडमको कुराहरू गर्नु भएको छ। जस्तो यसलाई म थोरै अलिकति अगाडि बढाउँ। यो कस्तो छ भन्दाखेरि मस्तिष्कको सेन्समा थोरै म कुरा गर्न चाहेँ। अब यो जुन अहिले के भन्छ त भन्दाखेरि मस्तिष्कमा चाहिँ चेतन मस्तिष्क र अवचेतन मस्तिष्क भन्छ। दुईटा मस्तिष्क चाहिँ अहिले हाम्रो लागि चाहिँ बढी डोमिनेन्ट छ। जति पनि लजिकल कुराहरू छन्, सूचनाहरू छन्, यो सबै ह्यान्डल गर्ने रहेछ चेतन मस्तिष्कले। अनि भइदियो के भन्दाखेरि चेतन मस्तिष्कले के कुराहरू चाहिँ जान्न त जान्छ, तर यसलाई रियल्ली अनुभव गर्न पनि सकिरहेको हुँदैन, यसलाई मेटेरियलाइज गर्न पनि सकिरहेको हुँदैन। अनि के भइदिन्छ भन्दाखेरि त्यो ज्ञान जब प्रयोगमा आउँदैन त्यसपछि त्यो ज्ञान चाहिँ जानेको जस्तो महसुस चाहिँ हुन्छ। त्यो कस्तो हो भन्दाखेरि भन्थ्यो नि किताबको माछा नखानु खोला माछा खानु भन्छ कि। यानि कि के हो त भन्दाखेरि नि किताबको माछा नखानु भनेको मतलब के हो त किताबमा भएको सूचना इट डजन्ट रियली वर्क। अनि यहाँ चाहिँ यो सूचनालाई चाहिँ अब मैले साँच्चैकै व्यावहारिक ढङ्गले प्रयोगमा यदि लाने हो भने दोस्रो मस्तिष्क छ त्यो चाहिँ अवचेतन मस्तिष्क भन्छ। यो अवचेतन मस्तिष्कमा चाहिँ सही ज्ञान चाहिँ छ, अलिकति त्यसमा दक्षता छ हैन। यो सूचनालाई चाहिँ अलिकति प्रयोगात्मक ढङ्गले फेरि लैजान सक्ने त्यहाँ थोरै मानवीयता छ हैन, केही दक्षता छ, केही भावना छ। यो दोस्रो दिमागमा लैजानको लागि चाहिँ हामीलाई चाहिएको छ अलिक फरक खालको विजडम चाहिएको छ। थोरै भनौँ पढाइ अघिको चाहिँ इन्फर्मेसन भनेको चाहिँ त्यो पढाइ जस्तो भयो, सूचना त मलाई आउँछ तर मलाई चाहिँ त्यसको रियल कसरी प्रयोगमा ल्याउने भन्ने कुरा चाहिँ थाहा छैन। त्यसैले दोस्रो जो पिससित सम्बन्धित छ, दक्षतासित सम्बन्धित छ, यसको लागि चाहिँ दोस्रो मस्तिष्कमा हामीले उत्खनन गर्न जरुरी छ र यो एकदमै जोर भइसकेको छ। किनकि सूचनाले हाम्रो इगोलाई मात्रै बढाइराखेको छ, म के नै जान्ने हो भन्ने जस्तो भइराखेको छ। तर जीवनमा चाहिँ फेरि यसले स्ट्रेस ल्याइरहेको छ किनकि यो चेतन मस्तिष्क मात्रै दिँदैछ। यहाँ कम्युनिकेसन हुन सकिरहेको छैन। यो नेटवर्किङ मिलाउनको लागि चाहिँ हामीले दोस्रो मस्तिष्कमा जानु जरुरी छ। त्यसको लागि केही ध्यानको कुराहरू, केही योगको कुराहरू, यो विद्यासित हामी जोडिन जरुरी छ। यसरी जोड्यौँ भने हामीले पिस पनि पाउँछौँ र त्यो सूचनालाई पनि अलि वैज्ञानिक ढङ्गले प्रयोग गर्न सक्छौँ। नत्र त्यो सूचना चाहिँ के हुन्छ त भन्दाखेरि बाकसमा राखेको बिउ जस्तै हुन्छ। बिउ जतिसुकै राम्रो होस् तर जमिनमा प्रयोग भएन भने त्यो बाकसमा राखेको बिउ चाहिँ पछि सडेर जाने हो, केही पनि काम गर्दैन। यो हिसाब यति नै मैले अहिले भन्न चाहेँ इन्फर्मेसन र विजडमको सेन्समा। भने अर्को एउटा कुरा चाहिँ धेरै सरले उठाउनु भएको छ, यो रहस्य विज्ञान र पदार्थ विज्ञान एकदमै यो सबैभन्दा ठुलो क्लासिकल लडाइँ भन्छ। यो बाहिर चाहिँ जति पनि अब्जेक्टहरूलाई चाहिँ हामीले अध्ययन गर्यौँ त्यसलाई चाहिँ हामीले पदार्थको विज्ञानको रूपमा देख्यौँ र विज्ञानले भनौँ पश्चिमले चाहिँ प्रगति गरेको भनेको यसैको अनुसन्धानमा हो। यसैको एक्सप्लोरेसन गर्दै गर्दै उनीहरूले एउटा ठुलो सम्पत्ति आर्जन गर्ने खालको एउटा ठुलो प्रगतिमा चाहिँ लग्यो। तर पश्चिममा चाहिँ अहिले चाहिँ जुन जीवनशैली जस्तो तरिकाले स्ट्रेसमा आइरहेको छ, जुन तरिकाको समस्याहरू बेहोर्नु परिरहेको छ, त्यसको कुरा कहाँनिर चाहिँ आउँदो रहेछ भन्ने जिस्टमा आउँदाखेरि चाहिँ हामीले बाहिरी संसारलाई त हेर्न सक्यौँ तर त्यो हेर्ने द्रष्टालाई चाहिँ हेर्न सकेन। त्यो द्रष्टालाई हेर्न पनि सकियो भने त्यहाँ अर्को एउटा तत्त्व छ, त्यसलाई भन्छ चेतना। यो चेतनालाई पनि वैज्ञानिक ढङ्गले अध्ययन गर्न सकिन्छ। तर के भइदियो त भन्दाखेरि नि यहाँ यो पूर्वमा र पश्चिममा एक प्रकारको अनावश्यक लडाइँ कहाँनिर भइदियो भने तथाकथित पदार्थलाई मान्ने मान्छेहरूले पदार्थ मात्रै सबै कुरा हो भन्ने तरिकाले सोचिदियो हैन। त्यसैले के भन्यो भने सबै ऋण काटेर भए पनि खाऊ, मोज गर, मस्ती गर हैन, जीवन अब अरू योभन्दा अरू केही पनि छैन भन्ने तरिकाले गइदियो र यसले गहिरो विषादमा लग्यो भने दोस्रो चाहिँ के छ भने चेतना मात्रै छ है, आत्मा मात्रै छ अनि पदार्थ केही पनि होइन भन्ने तरिकाले एउटा एकाङ्गी परिकारले सोच्ने पनि बनाइदियो। यसलाई हाम्रो आचार्यले के भन्नुहुन्छ भने अल्बर्ट आइन्स्टाइनले एउटा इक्वेसन निकाले E = mc²। यानि कि उनले त्यो स्क्वायर इक्वेसन निकाल्ने क्रममा उनले पत्ता के लगाइदिए त भन्दाखेरि नि पदार्थ भित्र चाहिँ ऊर्जा छ, ऊर्जा मात्रै छैन त्यहाँ ऊर्जा भित्र पनि अझ चेतना चाहिँ छ है। त्यो चेतना नै एकदम राइट फाउन्डेसन हो भन्ने कुरा भइसकेपछि आइन्स्टाइन जस्तो मान्छेलाई पनि झकझोर्यो जीवनमा, पहिलोचोटि जीवनमा बहुत झकझोर्यो। उनले भने कि मैले अहिलेसम्म जिन्दगीमा जे कुराहरू प्राप्त गरेँ अब मलाई सफिसियन्ट छैन भनेर चाहिँ उनी अब अन्तिम आवरमा चाहिँ उनी भनिन्छ कि बर्मामा गए र एउटा
यो चेतना भन्ने तत्त्व के रहेछ यो रहस्य म जान्न चाहन्छु, किनकि नजानुन्जेलसम्म मलाई पिस हुँदैन भन्ने तरिकाले उनी त्यहाँ खोज्न गए। उमेर अलि ढिलो क्या हुनाले त्यहाँको गुरुले के भन्यो भने यो अहिले अलिक त्यति ऊर्जा चाहिँ थप्न सकिँदैन, त्यति चेतना चाहिँ थप्न सकिँदैन, तर एउटा बाटो चाहिँ निकाल्न सकिन्छ भन्ने कुराहरू हुँदाखेरि अल्बर्ट आइन्स्टाइनलाई अलिकति थक्क लाग्यो हैन। अनि उनले भने कि नेक्स्ट लाइफ चाहिँ यदि मैले बाँच्नुपर्छ भने आई वान्ट टु बी द प्लम्बर वान बट नट द साइन्टिस्ट भने। हुन त त्यो साइन्टिस्टलाई नेगेसन गरेको होइन कि म चाहिँ यदि प्लम्बर भएँ भने म पिसफुल्ली मेरो आफ्नो आन्तरिक खोज चाहिँ गर्न सक्ने भन्छ हैन। सो यहाँ ब्रिजिङ गर्न सकिन्छ है यो कुरो। अब हामीले चाहिँ यो आइन्स्टाइनकै इक्वेसनबाट चाहिँ एउटा कुरा के चाहिँ हामी गर्न सक्छौँ भने पदार्थको विज्ञानलाई र चेतनाको विज्ञानलाई हामीले दायाँ खुट्टा र देब्रे खुट्टाको अथवा देब्रे खुट्टा र दायाँ खुट्टा जस्तो बनाएर यसलाई सँगसँगै लैजान सकिन्छ। आचार्य श्रीपति भन्नुहुन्छ यदि मानव पदार्थगत जगतको यदि प्रत्येकको रूपमा धनलाई लिने हो भने यो आन्तरिक जगतलाई चाहिँ ध्यानको रूपमा लिएर धन र ध्यानको कम्बिनेसन बनाउन सक्छौँ। एका भित्रबाट ध्यान, बाहिरपट्टि चाहिँ धन, यो दुईटैलाई हामीले उपयोगमा ल्याएर हाम्रो जीवनलाई चाहिँ अझ समुन्नत बनाउन सक्छौँ। अब यहाँ लडाइँ जरुरी छैन। यो तथाकथित क्लासिकल जुन लडाइँ छ यो कुनै न कुनै अज्ञानताको कारणले आएको, किनकि हामीसितै चेतना छ, हामीसितै पदार्थ छ, लड्नु कोसित छ भन्ने आधारमा हामी यसलाई ब्रिजिङ गर्न सक्छौँ। हजुर टोपेलजी, यहाँ केही प्रश्नहरू आएको छन्। जस्तो कुन्दाजीले यहाँ सोध्नु भएको छ लिमिटेसन, यो नलेजको लिमिटेसन चाहिँ कसरी थाहा पाउने? हामी धेरै कुरा लिइराखेका हुन्छौँ, प्रयोग चाहिँ असाध्यै न्यूनतम कुरा प्रयोग भइरहेको हुन्छ। जस्तो हामीले हाई स्कुलमा 700-800 पूर्णाङ्कको विषयहरू पढ्यौँ, कलेजमा पढ्यौँ होला 400-500 विषयको, अरू युनिभर्सिटीमा धेरै पढ्यौँ, पछि पनि पढिरहेका छौँ भने त्यो वास्तवमा त्यो लिमिटेसन हो कि होइन? सायद उहाँको क्वेसन त्यो होला। धेरै थोरै प्रयोगमा आउने र असाध्यै धेरै सूचना हामीले सङ्ग्रह गर्ने, खोज कसरी गर्ने? दोस्रो प्रश्न चाहिँ केही मान्छेहरू चाहिँ जानकारीको हिसाबले त असाध्यै समृद्ध देखिन्छन् तर व्यवहारिक जीवनमा चाहिँ टोटली फेलियर देखिन्छन् भनेर कृष्ण प्रसाद नेउपानेजीले सोध्नु भएको छ। यसको कारण के होला भन्ने उहाँको जिज्ञासा छ। एकदमै यो हामीले जिज्ञासा चाहिँ यसैसँग मिल्दोजुल्दो छ। मेसिनले धेरै तथ्य सम्झना गर्न सक्छ, कल्पना र सिर्जना गर्न सक्दैन भनी गरेको अचेल आर्टिफिसियल इन्टेलिजेन्स आएपछि पछिल्ला 2 क्षेत्रमा पनि मेसिनले काम गर्न सक्ने सम्भावना बढेको छ। यसको सम्भावना तपाईँ के देख्नुहुन्छ भनेर सोध्नु भएको छ। बडा रमाइलो छ है। अघि हामीले थोरै विजडमको बीचमा के भिन्नता छ भनेर कृष्ण अयरजीले सोध्नु भएको छ। यति 4वटा प्रश्न ह्यान्डल गरौँ, त्यसपछि फेरि अरू आउँदै जाला। ओके, थ्याङ्क यू है। अघि जुन बताउनु भयो कि अब हामीले नै लिमिटेसन देखिसकेका छौँ। हजुरले नै म्याडमले अघि भन्दै प्रश्नमै एन्सर निकालिसक्नु भएको छ। जस्तो मैले पढेँ होइन, आखिर त मेरो जीवनमा त कहीँ पनि काम लागेन भनेपछि यहाँनिर चाहिँ अघि त्रिभुजीय शिक्षाले के भन्छ भने जीवन सबैभन्दा महत्त्वपूर्ण कुरा हो है। हाम्रो लाइफलाई चाहिँ केले इन्हान्स गर्छ त? हाम्रो पोटेन्सियलिटी। हामी जीवनमा त यति धेरै अनन्त सम्भावना लिएर आएका छौँ, तर हामीले पढ्यौँ के त? कखरा मात्रै पढ्यौँ, केही न केही सूचना मात्रै जानेर आयौँ, तर जीवन त त्यसले समुन्नत बनाउन सकेन नि त, त्यसले मलाई ह्याप्पी त बनाउन सकेन नि त। मैले हेर्ने नाप्ने भनेको त्यहाँनिर हो। मैले मेरो जीवनलाई चाहिँ कतिको ह्याप्पिनेस बनाउन सकेँ, मैले आफूलाई कति म्यानिफेस्टेड हुन्छ कि अब्राहम मास्लोको भाषामा भन्दाखेरि के मैले सबै तलको रिक्वायरमेन्ट पुरा गर्न सकेँ त? त्यो सूचना प्राप्त गरेर त्यहाँ प्रश्न उठाउन जरुरी छ हैन? के त्यो सूचनाले मलाई चाहिँ के सुखी दियो, कतै शान्त बनायो, कतै समृद्धिको भावना दियो हैन? के मैले चाहिँ आफू र अरूको बीचमा चाहिँ भेद नराख्ने खालको एक मानवीय चेतना चाहिँ मैले जागृत गरेँ त? भन्दाखेरि त्यो त केही पनि गरेन नि त। अब भनेपछि त्यहाँ त लिमिटेसन देखिहाल्यो। सो तपाईले जब जीवनमा चाहिँ त्यो देख्न थाल्नुहुन्छ यसको लिमिटेसन थाहा हुँदै जान्छ। त्यसैले लिमिटेसन कसरी देख्ने भन्दाखेरि थोरै यसको यस्तो खालको क्रिटिकल थिंकिङ जब आउन थाल्छ हैन, तपाईले लिमिटेसन देख्न थाल्नुहुन्छ। जस्तो भनौँ न, हाम्रो कति सरहरूले भन्नुहुन्छ मैले कति इतिहास पढेँ, कति भूगोल पढेँ हैन, अथवा केही इन्फर्मेसनहरू पाएँ। हुन त इतिहासको ठाउँमा आफ्नो मूल्याङ्कन आफ्नै ठाउँमा छ, त्यसको गरिमा चाहिँ छ, तर धेरै सूचनाहरू पाइयो। तर मेरो प्र्याक्टिकल जीवनमा म त एकदम पुरा एउटा द्वन्द्वमा परिराखेको छु हैन, परिवारमा कलहमा परिराखेको छु। तर खोइ त त्यो कलह म्यानेजमेन्ट गर्ने तरिकाको कुनै शिक्षा आयो त हैन? म घरमा अफिसमा चाहिँ एउटा पर्सनालिटीको लडाइँमा परिराखेको छु, के त्यसले मलाई त्यस्तो चिजहरू चाहिँ म्यानेज गर्न सिकायो त?
नेपाल जस्तो ठाउँ जहाँ चाहिँ हैन कि अहिलेसम्म हामी गरिबी र अभावमा बाँच्नु परिरहेका छ। कृषि प्रधान देश भनिरहेका छौँ, तर के हामीले कृषि आफ्नै लागि सस्टेनेबल बनाउन सक्यौँ त भन्दाखेरि त सकेनौँ नि त। यही कुरा हामीले चाहिँ शिक्षा मार्फत कुरा उठाउन सकिरहेछौँ कि इन्फर्मेसन सूचनाले मात्रै त हामीलाई बनाउन सकेन है। यहीँनिर देखियो कि हामीले लिमिटेसन कसरी हेर्ने त भन्दाखेरि हाम्रो अभाव, हाम्रो गरिबी, हाम्रो समस्यालाई के यसले मुक्त गरायो त हैन। भनिन्छ कि प्राचीन एउटा संस्कृत श्लोक छ, सा विद्या या विमुक्त, के यसले यो दिशामा हामीलाई लग्यो त भन्दाखेरि यो नलग्या छ भने त लिमिटेसन आइसक्यो हैन। हामीले हाम्रो जीवनमै टेस्ट गर्ने, अरू कतै छैन टेस्ट गर्ने ठाउँ हैन। वी शुड चेक इट इन आवर ओन लाइफ। एउटा त यो सूचना सम्बन्धी अघि पहिलो एन्सर चाहिँ आयो होला। अर्को एउटा चाहिँ अघि भर्खरै सोध्दै हुनुहुन्थ्यो, यो आर्टिफिसियल इन्टेलिजेन्सको कुरा पनि उठिरहेछ र नलेज र मेसिनको कुरामा चाहिँ यहाँ अहिले वास्तवमा अघि मैले त्यो पनि जुन साइन्टिस्टको कुरा गर्दै थिएँ, आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू गर्दै जाँदाखेरि चाहिँ उनीहरूले भावनालाई पनि इमोसन्सलाई पनि डाउनलोड गर्न सकिन्छ कि भन्ने कुराहरू पनि ल्याइरहेका छन् हैन। साइन्सले अझै काम गर्न त बाँकी नै छ, किनकि अहिले त सानो, अहिले उनीहरूले के भन्छ भने एउटा वर्म्सको, एउटा किराको चाहिँ उनीहरूले ब्रेनलाई चाहिँ म्यापिङ गर्दाखेरि चाहिँ यति धेरै कम्प्युटरहरू चाहियो, यति धेरै प्रोसेसरहरू चाहियो कि हैन, मान्छेको माइन्डलाई चाहिँ उनीहरूले चाहिँ त्यति धेरै ह्यान्डल गर्न सक्ने सम्भावना त तत्कालै देखिँदैन भन्छन् हैन। साइन्टिस्टहरूले पनि के भनिरहेछन् भने एउटा सामान्य रोबोट जसलाई चाहिँ हैन क्यामेराको आधारमा अति हाइली सोफिस्टिकेटेड सफ्टवेयर हाल्दाखेरि पनि सानो सानो चिजमा चाहिँ ऊ कन्फ्युज भइहाल्छ अरे। के भन्छ भने मैले एउटा ग्लासको इन्फर्मेसन उसलाई दिइराखेको छु, तर मैले चाहिँ त्यसलाई चाहिँ अलिकति हल्का सर्कुलर टाइपको ग्लास अथवा रेक्ट्याङ्गुलर टाइपको ग्लास दिएको छु भने सर्कुलर टाइपको ग्लास राख्न बित्तिकै उसले चाहिँ सर्कुलर टाइपको ग्लासमा चाहिँ नचिन्न सक्छ भन्छ। सो यस्तो बेला चाहिँ उसले इमोसन्सलाई चाहिँ ह्यान्डल गर्न अलिकति गाह्रै पर्छ हैन। हुनसक्छ कुनै बेला चाहिँ त्यहाँसम्म चाहिँ जान सक्ला, ब्रेनको धेरै सफ्टवेयरहरू चाहिँ डाउनलोड गर्दाखेरि चाहिँ जाला, तर ब्रेन आफैमा यति रहस्यात्मक चिजहरू छ कि यसले इमोसन्सदेखि लिएर यत्रो धेरै ठुलो रहस्यलाई समात्ने सम्भावना छ। यस्तो सम्भावना भएको चिजलाई चाहिँ यसले मेसिनमा ल्याउन अझै गाह्रै पर्छ भन्ने कुराहरू गरिरहेछ हैन। सो त्यस सेन्समा चाहिँ धेरै अगाडि त बढ्ला हैन, तर उनी साइन्टिस्टहरूले पनि भनिरहेका छन्, तर इन्टेलिजेन्स चाहिँ अथवा जुन सोलको पार्ट छ, जहाँ कन्सियसनेसको पार्ट छ हैन, त्यो लेभलमा पुग्न चाहिँ अलिक गाह्रो होला। उनीहरूलाई थोरै जिरो लेभलको अहिले कन्सियसनेस भन्छ रोबोटिक्स कन्सियसनेसलाई, हाम्रो थर्ड लेभलको कन्सियसनेसको रूपमा राखिरहेछ भने उनीहरूलाई जिरो लेभलको कन्सियसनेस यानि कि सामान्य रिस्पोन्ड गर्न सक्छ, त्यो पनि इमेजको आधारमा। यसको एउटा मेकानिकल सिस्टम चाहिँ छ, तर मान्छेको ब्रेन चाहिँ मेकानिकल सिस्टममा चल्दैन हैन। यहाँ कुनै कार्बोरेटर छैन, कतै हिटिङ चिजहरू चाहिँ छैन हैन। त्यसैले के भन्छ भने कति साइन्टिस्टहरूले चाहिँ अहिले के भन्छ, यो एउटा एक प्रकारको इभोल्युसनरी जङ्गल जस्तो भइरहेको छ। त्यसैले त्यो चिजलाई चाहिँ अझै ट्याप गर्न गाह्रो होला। सम्भावना त जे पनि छ हैन, हामीले यो यस्तो हुँदैन भनेर चाहिँ भन्न सक्दैनौँ, किनकि वी क्यानट प्रेडिक्ट इट राइट नाउ हैन। तर योसम्म चाहिँ मैले अध्ययन गरेको छु, मेरो नलेजले चाहिँ यति भएको छ। हजुरहरूलाई पछि फेरि केही थप इन्फर्मेसन आयो भने त्यो बताउँला। दोस्रो चाहिँ नलेज र विस्डमको कुराहरू गरिरहेछ। कतिपय ठाउँमा चाहिँ के भन्छ भने इन्फर्मेसन र नलेजमा चाहिँ छुट्याइन्छ फरक हैन। सूचना भन्दा ज्ञान महत्त्वपूर्ण भन्छ, कहिलेकाहीँ नलेज हैन। आइन्स्टाइनले के भन्छ भने नलेज भन्दा त इमेजिनेसन ठुलो भन्छ। कतिले फेरि पूर्वीय चाहिँ जो ऋषिहरू छन् उनीहरूले भन्छ यसलाई विस्डम हैन, यानि कि ज्ञान भनेको चाहिँ फेरि यो नलेज र पाश्चात्य नलेजमा अलिकति फरक छ। ज्ञान भनेको चाहिँ आफ्नो सोललाई जान्ने कसरी, आफैलाई कसरी जान्ने कसरी भन्ने यदि उसलाई ज्ञान भयो भने त्यो मान्छे ज्ञानी हो भन्छ। त्यसैले ज्ञानीमा चाहिँ भेद चाहिँ छ, सूचनामा पनि भेद छ, जान्ने कुराहरूमा केलाई जान्ने भन्ने कुरा छ। हामीले त जे कुरा पनि जान्न सक्छौँ र जान्न नसक्छौँ। एउटा पाथको बारेमा पनि सिम्पल एउटा लिफलेट, एउटा जुन पाथको बारेमा तपाईँले कति लेभलसम्म अध्ययन गर्ने, एउटा एक लेभल पछि तपाईँलाई त्यहाँ त्यसपछि त्यसको नलेज चाहिँ लिमिटेड भइहाल्छ हैन। एउटा सौन्दर्यात्मक ढङ्गले चाहिँ पाथलाई व्याख्या गर्ने भने चाहिँ पाथको एउटा व्याख्या हुन्छ, एउटा साइन्टिस्टलाई चाहिँ बायोलोजिस्टलाई सोध्ने भने चाहिँ पाथको एउटा व्याख्या हुन्छ, फिजिसिस्टको एउटा व्याख्या छ। तर गर्दा गर्दै जाँदाखेरि एकछिनपछि तपाईँको नलेज चाहिँ सकिहाल्छ। नाउ देन यु गो टु द, अब चाहिँ जान्न नसकिने फिल्डमा गइहाल्नुहुन्छ छिटै। त्यसैले पूर्वले के भन्यो भने तीनटा स्टेट छ ज्ञानको। एउटा छ ज्ञान ज्ञात, अर्को भन्छ अज्ञात जसलाई चाहिँ पछि जान्न सकिन्छ, अर्को भन्छ अज्ञेय
यानि कि अब जानेर चाहिँ तपाईँ जान्न सक्नुहुन्न, बरु त्यसको रहस्यमा प्रवेश गर्न सक्नुहुन्छ। त्यो कस्तो हो त भन्दाखेरि जस्तो भनौँ न, तपाईँले चाहिँ मानौँ म भएँ, म एउटा द्रष्टा भएँ, देख्दैछु, सुन्दैछु, सिक्दैछु, कम्प्युटरबाट इन्फर्मेसन लिन्छु, यो ठाउँबाट इन्फर्मेसन लिन्छु, हरेक ठाउँबाट इन्फर्मेसन लिन्छु, तर स्वयं लिनेवालाप्रति चाहिँ मेरो अब्जर्भेसन के छ त? मैले चाहिँ के म आफूलाई जान्छु त होइन? के मैले मलाई जान्छु त? यो जान्ने, श्वास लिने, यो सबै धड्किने, यो युनिभर्समा मेरो रिलेसनसिप के हो त? के म यो जान्छु त भन्दाखेरि चाहिँ अब यहाँनिरबाट एक्जिस्टेन्सियल अस्तित्वगत प्रश्न आउँछ कि हैन? यहीँनिरबाट पश्चिमका के साहित्यकारहरू चाहिँ हकबकाए हैन? जस्तो भनौँ न, यो अल्बेर्ट कामु जस्तो, सात्रा जस्तो मान्छेहरूले भने कि ओहो नाउ यो बाहिरको नलेजले त मलाई बोर्डम मात्रै दिनेवाला छ, अब यो मै जान्ने मान्छे म के हुँ त यो हैन भन्ने कुरामा बहुत ठुलो प्रश्न उठ्यो। उनीहरूलाई त्यो पूर्वको ज्ञान चाहिँ भइदिएको भए सायद तिनीहरू ऋषि हुन्थ्यो होला हैन? तर त्यो ज्ञान भएन, त्यसैले फ्रस्ट्रेटेड भयो। किनकि नलेजले यसले गर्ने काम के हो त भन्दाखेरि यदि साँच्चैकै सही दिशा दिन सकिएन भने अब ल्याउने हो फ्रस्ट्रेसन। किनकि लाइफमा अब केही होप छैन। धेरै जसो धनी मान्छेहरू किन सुसाइड गर्छ त हैन? धेरै साइन्टिस्टहरूले पनि सुसाइड गरेको तपाईँले इतिहास सुन्नुभएको छ। किन त भन्दाखेरि आफ्टर अल व्हाट इज लाइफ, यो त जान्न पाइएन नि त। सो यहाँनिर चाहिँ यो लाइफलाई सिकाउने जुन विद्या छ त्यसैलाई कसैले विस्डम पनि भनेको छ, कसैले यसलाई ज्ञान पनि भनेको छ। अझै यसलाई चाहिँ अर्कै शब्दमा पनि ल्याउन सकिन्छ, इन्टेलिजेन्स पनि भन्छ कतिले। यो शब्दमा अलिअलि समानार्थी पनि छ। यहाँ एउटा प्रश्न यो ध्यानको बारेमा पनि आएको छ टोपेनजी, एकचोटि हेर्नु होला। ललित नेगीजीले के भन्नुभएको छ भने के ध्यान र साधनाले हामीलाई समाधिसम्म पुर्याउन सक्छ, सकिन्छ, कसरी, सकिन्न, किन भन्नुभएको छ। यस्तै अर्को एउटा भानुजीको पनि लघु लघु यसैसँग मिल्दोजुल्दो छ। सूचना बिना ज्ञान सम्भव छ, सूचना लिएपछि आत्मज्ञानसँग द्वन्द्व हुन्छ कि वास्तवमा के हो भनेर सोध्नु भएको छ। हजुर, यो दुईटालाई मिलाउँ। त्यसपछि तेस्रो चाहिँ गुप्तबहादुरजीको छ। ओके, पहिला चाहिँ दुईटा मात्रै जाम कि होइन, फेरि एड्रेस गर्न पछाडि अर्कोमा जाउँ। पहिला त ध्यान र साधनाले हामीलाई समाधिसम्म पुर्याउन सक्छ भन्दाखेरि चाहिँ सक्छ होइन? हामी यो जुन मिस्ट्री स्कुलमा गइरहेका छौँ, धेरै साधकहरू चाहिँ ध्यान समाधिबाटै, ध्यानबाट र साधनाबाटै समाधिको स्टेटमा पनि पुग्नु भएको छ होइन? जो हाम्रो हामीसित आज प्रोग्राम कोअर्डिनेसन गर्ने हाम्रो धीर सर हुनुहुन्छ, उहाँले पनि एउटा समाधिको यही साधना लिनुभएको थियो र धेरै घटनाहरू पनि उहाँलाई घटेको थियो। पछि हजुरले चाहिँ उहाँसित पनि इन्टरेक्सन गर्नु होला होइन? र हाम्रो गुरुहरू हुनुहुन्छ होइन, धेरै आचार्यहरू पनि छन्। ध्यानबाटै साधनाबाटै समाधिमा पुगेको, यानि कि समाधि भनेको के भन्दाखेरि सुप्रिम कन्सियसनेस। अहिले हामी एउटा सामान्य जागतिक कन्सियसनेसमा छौँ, तर बिस्तारै बिस्तारै जब ऊ प्रवेश गर्दै जान्छ उसले आफ्नो आन्तरिक रहस्यहरू जान्दै जान्छ र अत्यन्त गहिरोमा चाहिँ गहिरो रूपमा आफ्नो बिइङलाई चाहिँ उसले जान्ने तरिका चाहिँ समाधिको वेबाट चाहिँ छ। त्यसैले यो जान्न सक्छ। यसलाई चाहिँ अब यसरी जान्न सकिन्छ भन्ने कुरामा चाहिँ यसको एउटा छुट्टै विज्ञान छ, यसको कोर्स छ होइन? पुरै सूचनाबाटै जान्न सकिँदैन। सूचनाको लिमिटेसन यहीँनिर छ होइन? आफूलाई जान्न चाहिँ सूचनाले काम गर्दैन अलिकति। सूचना, अब दोस्रो प्रश्न चाहिँ छ कि सूचनाले हामीलाई कहाँनिर रोल गर्छ भने सूचनाको रोल छ होइन? अघि हामीले भन्यो नि जुत्ताको रोल छ भने जस्तै यसले व्यावहारिक जीवनमा त फेरि काम गर्छ नि त होइन? जस्तो भनौँ न, म यहाँ सतुङ्गलमा छु, मलाई कलङ्कीसम्म जाने कसरी भन्दाखेरि त त्यो इन्फर्मेसनले काम गर्छ नि त। यसरी यसरी जानुहोस्, यताबाट यसरी जानु होला भनेर मलाई कसैले सूचना दियो, इट वर्क्स अप टु द्याट होइन? तर यो सूचनाले मलाई ज्ञान कसरी प्राप्त गर्ने भन्ने कुरामा चाहिँ फेरि सूचना चाहिँ माइलस्टोन हुन्छ। जस्तो शास्त्रको किताबहरूले पनि काम त गर्छ, नगर्ने होइन। यहाँ शास्त्रले पनि काम त गर्छ। कस्तो हो भने शास्त्रको ज्ञानले कसरी काम गर्छ भन्ने कुरामा चाहिँ म एउटा सानो एउटा मेटाफर अथवा एउटा इक्जाम्पल दिन्छु। जस्तो सगरमाथा छ होइन? सगरमाथा त स्वयं जानु पर्यो, सोलुखुम्बुमै जानु पर्यो चढ्नको लागि, त्यसको आफ्नै रिस्क। तर सगरमाथाको मोडेल मैले चाहिँ टुँडिखेलमा बनाउन सक्छु। त्यसको एकदम रेसियो घटाएर होइन, 1:100 गराएर चाहिँ मानौ त्यो 8000 मिटरको छ भने मैले चाहिँ त्यसलाई चाहिँ 800 फिटको स्केल डाउन गरेर चाहिँ यहाँ सगरमाथा डम्मी सगरमाथा बनाउन सक्छु। डम्मी सगरमाथामा चढ्दाखेरि चाहिँ मैले यो सगरमाथाको ल्यान्डस्केप यस्तो छ भनेर अन्दाज चाहिँ गर्न सक्छु है। तर के यो सगरमाथा 800 फिटको सगरमाथा चढेर मैले सगरमाथा जस्तैको अनुभव लिन सक्छु त?
त्यहाँबाट थाहा पाइहाल्नुहुन्छ। त्यो च्यालेन्ज जुन छ नि त्यहाँ सगरमाथा चढ्नुको मजा जुन छ होइन, त्यो जुन थ्रिलिङ छ, लाइफ दाउमा राखेर लिनुको र यहाँ एउटा मोडेलमा चढ्नुको चाहिँ फरक छ। त्यहाँ जान्दा त्यो चढ्दाखेरिको जुन स्वास्थ्यदेखि लिएर हर चिजमा जुन चुनौती आउँछ र त्यो जुन अनुभव हुन्छ, त्यो जुन थ्रिलिङ एक्सपिरियन्स हुन्छ, त्यो त मोडेलमा आउँदैन फेरि होइन। त्यसैले सूचनाले केही लेभलसम्म त काम गर्छ, एउटा मोडेल बनाउने काम गर्छ। ए सगरमाथा भनेको यस्तो चाहिँ रहेछ है, यो सेपको रहेछ भन्ने कुरा चाहिँ दिन्छ। सूचना भनेको यानि कि दिशा सूचक यन्त्र भयो। त्यो सूचनाबाट सूचकबाटै सूचना आएको त्यो खास एक्चुअली होइन। सूचना यानि कि सूचक छ, त्यो दिशा दिन्छ, तर त्यही नै सत्य चाहिँ होइन फेरि। यसले त माइलस्टोनको मात्रै काम गर्यो, जस्तो भन्छ नि 20 किलोमिटर पर हिँडिसकेपछि यहाँ पुग्नुहुन्छ भन्छ होइन, तर त्यही माइलस्टोन नै त ठाउँ पुगे होइन नि त। सो यसको सम्बन्ध चाहिँ छ, तर असाध्यै साङ्केतिक मात्रै छ यसले। सायद यसले मेरो विचारमा बुझियो होला। त्यसैले सूचना बिना ज्ञान सम्भव छ भनेर भन्दाखेरि सूचना लिएपछि आत्मज्ञानसित द्वन्द्व हुँदैन, किनकि यो सूचक छ मात्रै, तर यसको लिमिटेसन चाहिँ छ। त्यो माइलस्टोन नै त्यो डेस्टिनेसन होइन। मैले तपाईँलाई मोडेल मार्फत पनि बताएँ होइन। सगरमाथाको डम्मी मोडेल बनाएर पनि हामी जान्छौँ। हामी इन्जिनियर भए हुनाले हामीले चाहिँ त्यस्तो प्रयोग गर्नु पर्थ्यो कि मोडेल बनाएर चाहिँ घरहरू बनाउने होइन। पहिला त यस्तो मोडेलको हुन्छ भनेर चाहिँ देखाउने, ताकि त्यो सेप चाहिँ यस्तो हो भन्ने कुरा थाहा हुन्छ। तर घर बनाउँदाखेरि त 10 तलाको घरको मोडेल बनाउँदाखेरि त्यो मोडेलमा केही रिस्कै छैन। 10 तला माथि चढ्दाखेरि त माथिबाट यसरी चाहिँ हेर्दाखेरि चाहिँ कहाली लाग्छ, डर लाग्छ नि। सो त्यो थ्रिलिङ चाहिँ रियल बिल्डिङले दिन्छ, मोडेलले दिँदैन होइन। सूचनाको त्यही हो, लिमिटेसन चाहिँ यहाँनिर चाहिँ छ। त्यसैले यसले चाहिँ त्यो ज्ञानलाई चाहिँ दिँदैन होइन, तर यसले चाहिँ द्वन्द्व क्रिएट गर्दैन। यसलाई प्रयोग गर्न चाहिँ जान्नु पर्यो। सूचना नै सत्य हो भन्ने बित्तिकै द्वन्द्व आइहाल्छ। सूचना चाहिँ सूचक मात्रै हो, यसलाई प्रयोगमा ल्याउन सकिन्छ भन्ने तरिका जाँदाखेरि चाहिँ द्वन्द्व ल्याउँछ। अर्को एउटा प्रश्न चाहिँ छ ज्ञानको, त्यसमा यसलाई एकचोटि कता हामी गयौँ एकचोटि। यो गुप्तजीको प्रश्न छ, यसमा उहाँले के सोध्नु भएको छ भने ज्ञानको सीमा असीमित छ, यदि त्यसो मान्ने हो भने भविष्यमा कुनै समयमा प्रविधि र विज्ञान नै ब्रह्माण्डको विनाशको कारण त बन्दैन, चेतना र ज्ञान निरीह बन्ने त होइन भनेर उहाँले प्रश्न गर्नु भएको छ। गुप्तजी असाध्यै महत्त्वपूर्ण र सान्दर्भिक प्रश्न छ। यो सबै इन्टेलेक्चुअल र मानवीयता मानवता प्रेमीहरूको लागि सबैको लागि यो चिज चाहिँ आइरहेको छ। यसलाई चाहिँ एउटा एन्सर चाहिँ हाम्रो ओशोले दिनुभएको छ कि धेरै अगाडि। यो मालदिभ्सको कुरामा चाहिँ अन्टार्कटिकामा जस्तो यो ग्लोबलाइजेसन ग्लोबल वार्मिङले गर्दाखेरि चाहिँ कार्बन डाइअक्साइड अथवा यो हिट चाहिँ बढेको छ, यो हामी सबैलाई थाहा छ होइन। अनि यो हिट धेरै बढ्यो भने मानव 1 डिग्री सेन्टिग्रेड मात्रै बढ्न बित्तिकै पनि अन्टार्कटिकाको हिउँ चाहिँ पग्लिन्छ भन्छ होइन। यति रिस्की चाहिँ छ। अन्टार्कटिकामा 2 सेन्टिमिटर हिउँ पग्ल्यो भने मालदिभ चाहिँ 10 फिट डुब्दो रहेछ। यो चाहिँ स्पेकुलेसन चाहिँ रहेछ साइन्टिस्टहरूको होइन। भनेपछि भविष्यमा अन्टार्कटिकामा चाहिँ हिउँ पग्लिँदैन भन्नु चाहिँ सकिँदैन। अनि उसले के भन्नुहुन्छ भने 10 फिट पानी डुब्नुभन्दा अगाडि नै तिमीहरूले आफ्नो चेतनालाई 40 फिट माथि उठाइसके ताकि 10-30 फिटको ग्याप बनिराखोस्। यो चेतना पनि अनलिमिटेड छ, जस्तै ज्ञान अनलिमिटेड छ नि सर होइन। ढुक्क हुनुपर्ने कुरा के छ भने पूर्वले यही ऋषिहरूको हामीले सम्पत्ति हामीले कजाउन सकेनौँ कि मेन कुरा त्यहाँनिर चाहिँ भयो। ऋषिहरूले हामीलाई के भनेको छ भने तिम्रो चेतनालाई अनन्त बनाउन सक्छौ ताकि त्यो रिस्क चाहिँ बेयर गर्न सक्छ, अर्को उपाय नै छैन। त्यसैले त ज्ञान यो इन्फर्मेसनले नथिचोस्। आजको डिस्कसनको एक्चुअल पोइन्ट चाहिँ यही नै हो, किनकि हामी यति इन्फर्मेसनबाट अब लोडेड हुनेवाला छौँ होइन। गुगलबाट हरेक ठाउँबाट इन्फर्मेसन पाएको पाइ एउटा यो कोरोनाको यति धेरै इन्फर्मेसन हामी दिनभरि सर्फिङ गर्दा गर्दा आँखा दुख्छ, दिमाग दुख्छ, सब कुराहरू स्ट्रेस आउँछ। तर मसँग त्यस्तो प्योर ल्यान्ड पनि छ होइन, जो चाहिँ कोरोनाले पनि डिस्टर्ब गर्दैन, फेरि कोरोनाले केहीले पनि डिस्टर्ब गर्दैन, त्यस्तो खालको त्यो पिसफुल जोन चाहिँ छ। त्यसैले च्यालेन्ज एक सेन्समा चाहिँ छ, दोस्रो सेन्समा छैन फेरि। तर हामीले खोज्नु चाहिँ पर्छ, त्यो एक्सप्लोरेसन गर्नुपर्छ। अब चुनौती हामीलाई त्यही आयो होइन, यो बाहिरबाट मात्र खोजेर नहुने रहेछ, यो अब रिस्की छ है। अब नाउ लेट्स इन्टर इन्टु आवरसेल्फ, योलाई पनि त ठाउँ दिनु पऱ्यो नि होइन। हामी 16 घन्टा चाहिँ बाहिरको इन्फर्मेसनमा मात्रै काम गरिरहेको छौँ। नाउ लेट्स डु 1 आवर or at least 2 hours of our 24 hours and it will help to come out of it. अर्को के छ धेरै सर? अर्को प्रश्न यसरी हजुरले भनिदिनु पर्यो। सायद यसले मेरो सायद साथीहरूको प्रश्न सकिया छ। कसैलाई केही बोलेर प्रश्न गर्न मन छ भने यहाँहरूले आफ्नो माइक्रोफोन अनम्युट गरेर सोध्न सक्नुहुन्छ है।
अलिकति फ्लोर ओपन गरौँ। मैले सबै पार्टिसिपेन्टले आफूले अनम्युट गर्न सक्ने गरी यहाँ गरेको छु। हजुर नेत्राजी तपाईँको अनम्युट गर्दा हुन्छ आफै। नमस्कार है। एकैचोटि नगर्नु होला, धेरैले गर्नुभयो भने फेरि गन्डगोल हुन्छ। म भिडियो अफ गर्दै हालेँ है। ल नमस्कार गरेर ल। नमस्कार। पथिक फाउन्डेसनको सरलाई हाम्रो एकदम हार्दिक नमस्कार आभार व्यक्त गर्न चाहन्छु। बडो राम्रो कन्सेप्ट लिएर आउनुभयो। अहिलेको समयमा यो जुन विज्ञानको एडभान्समेन्ट छ भनौँ अथवा टेक्नोलोजी हैन, अनि उपभोक्तावादी यो एउटा बिहेभियर चाहिँ एकदमै यो अन्तर्राष्ट्रिय जगतमै बहुत प्रतिस्पर्धी भएर अगाडि गएको छ। यसले मान्छेलाई धेरै अगाडि लगेको छ र यसको फाइदा चाहिँ कहाँ भएको छ भने नेसनल र मल्टिनेसनल कम्पनीमा अत्यधिक फाइदा पुगेको छ। मान्छे चाहिँ यिनीहरूको दास बन्न पुगेको छ। अब यसमा यो मानवतावादी भन्ने चाहिँ हराउँदै गएको छ। यसलाई ब्याक गर्नुपर्ने छ। जस्तो अघि भनिसक्नुभयो, ऋषिमुनिहरूले जुन हामीलाई चाहिँ एउटा सम्पत्ति दिनुभयो त्यो हामीले चाहिँ त्यसलाई बजाउन सकिएन भन्ने कुराहरू आयो। अब यसलाई जानलाई चाहिँ हामीले अथवा नयाँ पुस्ताले चाहिँ अब कसरी अगाडि जानुपर्छ होला भन्ने चाहिँ मेरो अलिकति जिज्ञासा, यसलाई रिलेट गरेर लैजाने कुराहरू। एउटा चाहिँ यो मानवतावादी भन्ने कन्सेप्ट चाहिँ मान्छेको यो लास्ट स्टेजतिर मात्रै आइपुग्दो रहेछ कि। जस्तो कि नोबेल डाइनामाइटले पनि उहाँले मर्ने बेलामा बहुत मन दुखाउनु भएको थियो कि मैले जुन चिज चाहिँ इन्भेसन गरेँ होइन अथवा आविष्कार गरेँ त्यो चिज चाहिँ यो भनौँ न यो सम्पूर्ण मानव हितको लागि गरेको हो। तर गलत मान्छेले गलत मस्तिष्कले चाहिँ कहिलेकाहीँ यो मानवता विरोधीमा चाहिँ प्रयोग गरिदियो भने बहुतै ठुलो नोक्सान हुन्छ भनेर उहाँले बहुत मन दुखाउनु भएको छ कि। हजुर हजुर यो त एकदमै निश्चित साध्यै संवेदनशील कुरा हो। त्यही त हामी सबै हामी जस्तो मान्छेहरूको चासोको विषय यो बन्यो हो है। अब एउटा कुरा के भन्छ भने यो हामी नै अब दोस्रो उपाय छैन। यो अरू सबै ठाउँमा चाहिँ अरूलाई भन्न मिल्थ्यो होइन। यो चिज चाहिँ हाम्रो पनि चासोको विषय। वी आर द पार्टिसिपेन्ट है। हामी नै यसको चाहिँ भएको हुनाले हामी स्वयं नै लाग्नुपर्ने भएको छ। राजनीति भइदिए के हुन्थ्यो भने कुनै पार्टीले गरिदिन्छ कि भन्ने कुरा हुन्थ्यो होइन। यो चिज चाहिँ यस्तो पर्यो कि अब यो हामी सबैको संवेदनाको विषय हो। किनकि जस्तो मैले चाहिँ थाहा छ यो कुराहरू मैले नै लागू गरिनँ भने नाउ मेरो पछाडिको मान्छेले के गर्ने त, मेरो परिवारको मान्छेले के गर्ने त होइन। मैले चाहिँ अब मेरो स्कोप त सानो छ तर के छ त भन्दाखेरि नि एउटा कुरा चाहिँ के भन्छ भने स्कोप सानो भए पनि एरिया लिमिटेड भए पनि मैले चाहिँ मेरो ठाउँबाट सुरुवात गर्ने भने निश्चित रूपमा केही रेडिएसन चाहिँ आउँछ। के ऋषिहरूले के भन्छ भने धेरैले त गर्नु पर्दैन। खासै जहिले पनि सोसाइटी त के भन्छ थोरै मान्छेहरूले लिड गरेर आउँछन् होइन। एउटा गौतम बुद्ध हुने बेला एउटै गौतम बुद्ध हुन्छन् तर एउटा हिस्ट्रीलाई चाहिँ प्रभाव पार्छन् र त्यसपछि त्यो ह्युमेनिटीलाई जोगाउने काम हुन्छ। अहिले युग यस्तो आइसकेको छ कि हामीले चाहिँ अब जो मान्छेहरू जानिराखेका छौँ नि हामीले चाहिँ हाम्रो लिमिटेसनलाई चाहिँ अब देख्नु जरुरी छ होइन। र यसमा सिन्सियरली वर्कआउट गर्नुपर्ने छ। हामीले किन सिन्सियरली वर्कआउट गर्नुपर्ने जरुरी छ त भन्दाखेरि यो सिरियस एफेयर बनाएर पनि नहुने भयो फेरि होइन। जस्तो भनौँ न तपाईँ मानवतावादी हुनुभयो होइन, अब सिरियसली गुरु गम्भीर भएर चाहिँ जम्मैलाई मानवतावादी बनाउँछु भन्नुभयो भने फेरि त्यो पहिला चाहिँ हामी जसरी पोलिटिक्स गर्दाखेरिको जुन समस्या हुन्थ्यो त्यो चाहिँ आइहाल्छ फेरि। सो यहाँ चाहिँ कस्तो भने तपाईँले आफूलाई ह्याप्पी राख्नु एउटा सबैभन्दा ठुलो चुनौती। सो हाउ टु मेक योर सेल्फ ह्याप्पी एन्ड देन सेयर द नलेज, यो चाहिँ अहिलेको सबैभन्दा ठुलो चुनौती छ हामी सबैलाई। सो हाउ टु मेक योर ह्याप्पी भन्दाखेरि हामी धेरै सरले पनि हामी कुरा कहिले काहीँ गर्छौँ कि योगबाट ध्यानबाट यो अन्डरस्ट्यान्डिङबाट जसरी हामी क्लास लिइरहेका छौँ यसको लिमिटेसन देख्दै हामीले समय कता लगानी गर्ने त। अब मेरो 24 घन्टा छ, यो समयलाई मैले कतातिर लगानी गर्ने त। मैले अब खाना लाउन त पुगिसक्यो, एउटा सर्टेन मिनिमम थ्रेसहोल्डमा त मेरो काम त पुगिसक्यो है। त्यसपछिको बाँकी समय मैले गर्ने के त होइन। सो यस्तो खालको कल्याणकारी कामहरू होइन, मानवीय चेतना जागृतिका लागि चाहिँ कामहरू, आफ्नै चेतना जागृतिको लागि कामहरू अब गर्ने बेला त आयो नि त। निष्काम कर्म, त्यहीलाई कृष्णले भन्नुभयो होइन, निष्काम सेवाभाव अध्यात्मको जग हो भन्नुहुन्छ होइन। यहाँबाट मैले सुरुवात गर्दै गएँ भने मैले
मेरो वरिपरिको मान्छेलाई पहिला काम गर्छु, त्यसपछि मेरो आफ्नो एज अभिभावकको नाताले मेरो बच्चाहरूलाई काम गर्छु, बच्चाहरूको साथीहरूलाई काम गर्छु। एकैचोटि मैले ठुलोलाई टार्गेट गरेँ भने मेरो त्यो इन्फ्लुएन्स एरियाभित्र आउँदैन। मैले नेताहरूलाई तत्कालै बदल्न त सक्दिनँ, तर मेरो काहीँ न काहीँ त स्कोप छ नि त। मलाई सुन्ने मान्छेहरू चाहिँ छ नि त 25-30 जना मान्छे, ती मान्छेमाथि मैले काम गर्न सक्छु। त्यसरी काम गरियो भने यो वान डे इट विल बी द होप हैन। जस्तो महात्मा गान्धीले चाहिँ यसरी नै सुरुवात गरेका थिए भन्छ कि महात्मा गान्धीले के भन्नुहुन्थ्यो अरे भने यसलाई चाहिँ उहाँले तिमीहरूलाई आजादी चाहिएको छ हो भनेर चाहिँ किसानहरूलाई सोध्नुहुन्थ्यो अरे। हो हजुर भने त्यसो हो भने राम्रोसँग खेती गर भन्नुहुन्थ्यो अरे कि। उहाँले चाहिँ गएर झन्डा उठाऊ भन्नु भएन अरे, राम्रो खेती गर। अनि विद्यार्थीहरूलाई भन्नुहुन्थ्यो अरे होइन कि तिमीलाई आजादी चाहिएको छ हो बाबु भने हो, अनि हामीलाई त साह्रै नै यो के हो भनेर भन्दाखेरि त्यसो भने तिमीले राम्रोसँग पढ, जे विषयहरू पाइरहेछ त्यसमा खुबै अनुसन्धान गर, अनि तिमीले आजादीलाई चाहिँ खुब हेल्प गर्छ। किनकि तिमीले तिम्रो जीवन चाहिँ सही ढङ्गले अथेन्टिक ढङ्गले बाँच्न सुरु गर्छौ अनि सुरुवात हुन्छ भनेर चाहिँ सबलाई त्यसरी एउटा यस्तो माहौल बनाइदिनु भयो कि होइन, यसरी चाहिँ त्यहाँ आजादी आएको थियो भन्छ। हाम्रो मानवता पनि यसरी जाओस् होइन। यसरी जान सक्यौँ, हामी स्वयं आध्यात्मिक चिन्तनमा गयौँ, ट्रान्सफर्मेसनको प्रोसेसमा गयौँ भने हामीले जुन ह्याप्पिनेस देखाउँछौँ वरिपरि दिन्छौँ ह्याप्पिनेस दोस्रो मान्छेलाई, आफू सफरिङबाट कम्ती भएर जब जान्छौँ नि, हाम्रो एप्रोच, हाम्रो दिशा, हाम्रो त्यो शैली अलिक कम्प्लिटली फरक पर्छ। अनि त्यसले केही न केही हाम्रो हामीसित जोडिएका मान्छेलाई निश्चित रूपमा एउटा तरङ्ग चाहिँ ल्याउँछ। त्यसरी सुरुवात गर्न चाहिँ सक्छौँ। गर्ने अर्को उपाय रहन्छ होइन। अब नेताहरूले सोच्दै त राम्रै हुन्थ्यो, तर सोच्दैनन् उनीहरूले भनेपछि हामी त सोच्नु पर्यो नि कम्तीमा होइन। कसैले सोच्दैनन् भनेर चाहिँ हामीले सोच्न बन्द गर्नु भएन। यहाँ एउटा चाहिँ ब्रेनको कुराहरू चाहिँ अलिकति उठ्या छ होइन। जस्तो हाम्रो एजुकेसन सिस्टममा बढी चाहिँ लेफ्ट ब्रेनलाई चाहिँ बढी फोकस गरिएको छ, राइट ब्रेनलाई फोकस गरिएको छैन भन्ने कुरा निश्चित रूपमा यो हो होइन। किनकि यसैलाई चाहिँ हामीले त्रिभुजीय शिक्षा मार्फत आचार्य श्री पथिकज्यूले पनि यसलाई कुरा उठाउनु भयो, एजेन्डाको रूपमा उठाउनु भयो र सबैले अहिले त शिक्षाविदहरूले सबैले अब अन्तर्राष्ट्रिय रूपमा पनि कुरा उठाइरहेका छन्। इन्फर्मेसन सूचना चाहिँ अब जरुरतै छैन खासै भन्यो भने, धेरै कण्ठ गरेर यहाँ दिमागमा राख्नुपर्ने जरुरत छैन। किनकि तपाईँसित अब चाहिँ ब्रेन चाहिँ तपाईँको खल्तीमा छ भन्छ। त्यो भनेको मतलब के हो भने हामीसित गुगल छ, केही चिजहरू छन्, इन्फर्मेसनलाई कसरी प्रयोग गर्ने त्यो इन्टेलिजेन्स चाहिँ भएन अब। त्यसैले नाउ हामीले अब इन्टेलिजेन्समाथि काम गर्नु पर्यो। त्यो भन्नुको मतलब के हो भने अब दाहिने मस्तिष्कमाथि काम गर्नु पर्यो, अझ पछाडिपट्टि अर्को मस्तिष्क छ त्यो अचेतन मस्तिष्क, त्यो माथि काम गर्यो भने हामीले हामीमाथि भएको हिंसालाई समाप्त गर्छौँ होइन। हामी सृजनशील हुन्छौँ, मानवीय हुन्छौँ र आध्यात्मिक रूपमा पनि हामी सम्पन्न बन्दै जान्छौँ यस हिसाबमा चाहिँ। र ब्रेनको क्यापेसिटीको सन्दर्भमा कुरा उठाएको छ, निश्चित रूपमा यो देब्रे मस्तिष्क चाहिँ धेरै कम्ती डाटाबाट चल्छ भनिन्छ। त्यो भन्दा हजारौँ गुणा चाहिँ यो दाहिने मस्तिष्क छ। त्यसैले सफल हुने व्यक्तिले पनि दाहिने मस्तिष्कलाई प्रयोग गर्छन्, जो सृजनशील हुने मान्छे छन् तिनीहरूले पनि दाहिने मस्तिष्कलाई चाहिँ युज गर्छन्। मस्तिष्क सम्बन्धी यति नै भनौँ। हजुरले त्यसको इन्फर्मेसन चाहिँ अझ बढी डिटेलमा चाहनुभयो भने गुगल्समा पनि हेर्न सक्नुहुन्छ, हाम्रो त्रिभुजीय शिक्षाका केही किताबहरूबाट पनि यसको इन्साइट चाहिँ लिन सक्नुहुन्छ। सर अरू केही छ प्रश्न यसो हजुरलाई लागेको? यहाँ सार्वजनिक प्रश्न त छैन। अब साथीहरू केही छ एकदम सोध्न चाहनुहुन्छ, जसले टाइप गर्न पाउनु भएको छैन, मोबाइलमा हुनुहुन्छ त्यस्तो साथीहरूले, कालबान्जीले हात उठाइरहनु भएको छ। हजुर कालबान्जी अनम्युट गर्नुहोस् र प्रश्न राख्नुहुन्छ। हजुर नमस्कार खनाल सरलाई। अहिले भर्खरै मात्रामा सरले चाहिँ यो ब्रेनको कुरा उठाउनु भयो, त्यही सन्दर्भमा मैले सम्झेको हालसालै एकजना शाही भाइ को स्मरण शक्तिको कुराहरू चाहिँ खुब अहिले आइरहेको छ चर्चामा। अब यो कसरी यो यस्तो भएको होला, यसबारेमा मैले एउटा भिडियो पनि हेरेको थिएँ। हजुर डाक्टर विकासानन्दले यो इतिहासको कुरा गर्नु हुँदै जाँदाखेरि चाहिँ जापानको एकजना विद्यालयकी शिक्षिकाले विद्यार्थीहरूलाई कसरी चाहिँ धेरैभन्दा धेरै कुरा सम्झन सकिन्छ भन्दै त्यहाँबाट सुरुवात भएको। अनि त्यस पछाडि चाहिँ एकजना अमेरिकी नागरिकको कुराहरू उहाँले सुनाउनु भएको थियो। त्यसैले शाही भाइले जुन भन्नुभएको चाहिँ त्यो फर्मुला अब त्यो नयाँ नहुन सक्छ भन्ने अर्थमा भन्नुभएको हो कि जस्तो लागेको थियो। मैले यहाँ कुरा उठाएको चाहिँ के हो भनेदेखि हजुरसँग
अब यो स्मरण हामीले सरस्वती त्यो भिडियोमा हेर्दाखेरि त अचम्मै लाग्छ, यो कसरी सम्भव भएको होला। अब देवव्रत दाइले ब्रेनको प्रयोगको कुरा चाहिँ हजुरले भन्नुभयो, जापानिज ती शिक्षिकाले चाहिँ त्यो सम्भव हुन्छ भन्ने कुरा चाहिँ गर्नुभएको भन्ने चाहिँ त्यहाँ मैले सुनेको थिएँ। अब यो के सम्भव हुन्छ कि हुँदैन, कसरी चाहिँ सम्भव हुन्छ भने कसरी गर्न सकिन्छ, यो त एकदमै मलाई बहुत जिज्ञासा लागेर। होइन, मेरो पनि थोरै जिज्ञासा चाहिँ छ यसमा चाहिँ। कस्तो छ भन्दाखेरि नि, तर यो प्रयोगमा ल्याउन सकिन्छ भनेको छ। जस्तो अब प्रयोगमा ल्याउने नल्याउने त अब हामी सबैको आफ्नो रुचिको विषय भयो होइन। जस्तो मलाई कति मेमोरी चाहिन्छ, मैले चाहिँ यसलाई प्रयोग गर्ने कि नगर्ने होइन, मैले चाहिँ यो यसलाई चाहिँ सल्भ गर्ने कि अर्को चिजलाई सल्भ गर्ने भन्ने कुरा त हामी प्रत्येकको आफ्नो आफ्नो प्राथमिकता चाहिँ छ। तर एउटा चाहिँ तपाईँले सुन्नुभयो त्यहाँ विकासानन्दकै प्रश्नमा पनि, विकासानन्दकैबाट पनि मैले पनि हेरेको थिएँ र धेरै विजय साईको प्रसङ्गलाईदेखि लिएर फोटोग्राफिक मेमोरीको कुराहरू होइन। यहाँ कति सन्तहरू जस्तो विवेकानन्दको अनि ओशोकै पनि फोटोजेनिक मेमोरी थियो भन्छ होइन। यो फोटोजेनिक मेमोरी भनेको मतलब दाहिने मस्तिष्कमा एउटा चाहिँ छ, या एउटा त पछाडिपट्टि छ, एउटा अक्सिपेटल लोब भन्दो रहेछ यो, र त्यसपछि अर्को चाहिँ छ टेम्पोरल लोबमा पनि भित्रपट्टि चाहिँ जस्तो एउटा लङ टर्म मेमोरीलाई खिच्ने खालको अर्को एउटा भिजनसित सम्बन्धित त्यहाँ पनि चाहिँ छ के पार्ट चाहिँ। त्यो माइन्डले चाहिँ के भन्छ भने स्क्यानिङ गर्ने हो खास चाहिँ, त्यहाँ सर स्क्यानिङ गर्छ पिक्टोरियल ढङ्गले चिजहरूलाई चाहिँ। जस्तो भनौँ न, तपाईँले मलाई देखिसकेपछि अब टोपेन्द्र खनाललाई चाहिँ तपाईँले शब्दबाट बरु पहिले पढ्दाखेरि चाहिँ बिर्सिसक्नु भएको थियो होला, तर अब मलाई बिर्सिन गाह्रो पर्छ, किनकि यो कहाँ रेकर्डेड भएको छ भन्दाखेरि यो भिजुअल कर्टेक्सले चाहिँ यहाँ चाहिँ तपाईँको इमेज रेकर्ड गरिसक्यो। टोपेन्द्र खनाल भनेपछि लगभग यसको हाउभाउ, यो ज्यामितिमा कति थियो, आँखा कति खाल्दा परेको थिए, केदेखि जम्मै कुराहरू चाहिँ तपाईँको सेपमा आइसक्यो, फर्ममा आइसक्यो। सो यो चाहिँ जो मेमोरी हाई मेमोरीहरू भएका हुन्छन् उनीहरूको पनि विज्ञान चाहिँ यही नै हो भन्छ। उनीहरूले चाहिँ पनि त्यसलाई भिजुअलाइज गर्न सक्ने चाहिँ उनीहरूको त्यो फ्याकल्टीलाई चाहिँ डेभलप गरेको हुन्छ होइन। यही कुरा त अवचेतन मनको मैले भने नि अघि, चेतन मस्तिष्क भन्दा यो 1000 हजारौं गुणा चाहिँ यो बढी पावरफुल छ भन्नुको मतलब के हो भने योसँग यस्तो स्पेस क्रिएट गर्न सक्ने त्यति हाईमा चाहिँ छ, झ्याप्प खिच्न सक्ने, ठ्याक्कै जसरी क्यामेराले खिच्छ नि सेम तरिकाले खिच्न सक्ने यसको क्यापासिटी चाहिँ छ र यसलाई डेभलप गर्न चाहिँ सकिन्छ होइन। त्यसैले यसमा आश्चर्यमा मान्नु परेन, किनकि ब्रेनको त अझ यो मात्रै होइन, यो त सामान्य भयो, हाम्रो लागि आश्चर्य भयो। किनकि हामीले चाहिँ एक पेज पढ्दाखेरि नै हामी इन्फर्मेसन बिर्सिन्छौँ होइन, नाम बिर्सिन्छौँ भनेपछि अब यसलाई चाहिँ दुईटा तरिकाले हेरौँ है राई सर। एउटा त के भन्दाखेरि बिर्सनु गलत होइन, फर्स्ट इन्टेलिजेन्स के लिनुपर्छ त भन्दाखेरि नि माइन्डले केही बिर्सिँदै जान्छ होइन, त्यसैले बिर्सिनु समस्या होइन। के हो त भन्दाखेरि जब रुचि बन्छ नि कुनै पनि विषयमा त्यहाँ चाहिँ त्यसले भिजुअली त्यसले चाहिँ त्यो चिजहरूलाई खिच्न खोजिहाल्छ। त्यो खिच्न खोज्ने भएर उनीहरूले चाहिँ समस्या चाहिँ के रुचिमा इन्ट्रेस्टमा जब पर्छ त्यसपछि दक्षता पनि त्यही अनुसार बन्छ भन्छ। त्यस सेन्समा चाहिँ हामीले चाहिँ के भन्दाखेरि कि मेमोरी चाहिँ ठुलो समस्या चाहिँ होइन है। हामी जस्तो इन्टेलिजेन्टले अब कसरी लिनुपर्छ त भन्दाखेरि कि मेमोरी कसैको लागि त त्यो क्यापासिटी कति छ भनेर चेक गर्ने सेन्समा, पर्फर्मेन्स चेक गर्ने सेन्समा त्यो ठिकै हो होइन। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त के छ त भन्दाखेरि हाम्रो इन्टेलिजेन्स कसरी डेभलप गर्ने होइन। किनकि हामीले हाम्रो जीवनमा जस्तो एउटा गौतम बुद्धको समयमा एउटा घटना भएर छ कि एकजना मान्छेले चाहिँ 6 वर्ष जति मेहनत गरेर एउटा खोलो चाहिँ माथि माथि टेकेर चाहिँ तैर्ने अभ्यास गरेछन्। अनि बुद्धलाई भनेछन् के तपाईँ सक्नुहुन्छ यो काम गर्नु होइन, यो खोलो क्रस गर्ने भन्दाखेरि मैले सक्दिनँ भनेछन्। अनि त्यहाँ उनले प्रुभ गर्न के खोजिरहेको थियो भन्दाखेरि गौतम बुद्ध भन्दा म अलिकति क्यापेबल हो भनेर। अनि बुद्धले भनेको थियो यो नदी क्रस गर्न तिमीलाई कति मेहनत लाग्यो भन्दाखेरि 6 वर्ष जति लाग्यो भन्छ। 6 वर्षको साधना त चाहिँदो रहेछ होइन। उनले भन्छन्, बुद्धले भन्छन् 6 वर्षमा त म ज्ञानी नै भइसकेँ, आत्मज्ञानी भइसकेँ, मेरो जीवनमा केही पनि प्रब्लम छैन। तिमीले 6 वर्षमा चाहिँ एउटा मेहनत गर्यो कि नदी क्रस गर्नलाई चाहियो। नदी कतिचोटि गरिन्छ र क्रस जिन्दगीमा कतिचोटि गर्नुपर्छ नदी? त्यो त ढुङ्गाबाट क्रस गरे पनि हुन्छ, पुलबाट क्रस गरे पनि हुन्छ। त्यस्तै हामीलाई कति इन्फर्मेसन चाहिएको सर? 500 जना जतिको मोबाइल फोन भयो भने त तपाईँले कन्ट्रोल गर्नुभयो भने तपाईँको काम पुग्छ होइन।
सबै इन्फर्मेसन राखेर पनि गर्नुहुन्छ के भनेर पनि सोध्न सकिएन है सर। मैले त तपाईँलाई मात्रै गरेको है, क्वेसनिङ मात्रै गरेको होइन। मैले चाहिँ यो मतलब के हो भने है, र यो हिरोसिप होइन खासै, एउटा सामान्य पर्फर्मेन्सको लेभलमा चाहिँ हो, तर हामीले कसलाई हिरो बनाउने भन्ने कुरामा चाहिँ सोच्नुपर्छ होइन। हामीले हिरो चाहिँ त्यसलाई बनाउनु पर्यो जसले मानवीयता छ, जसले प्रेम गर्छ, मनुष्यलाई प्रेम गर्छ, पदार्थलाई होइन होइन। यो दूरी जुन बनाइराखेको छ नि, फ्रेगमेन्टेसन बनाइरहेको छ नि, त्यसलाई कसरी तोड्ने होइन, यो पो चमत्कार हो त। मृत्युको बोध गराउने चमत्कार हो। कसैले चाहिँ जोगाइयो, एकछिनमा 2 मिनट जति जोगाइयो भने द्याट्स नट द चमत्कार। कोही मान्छे चाहिँ 2 वर्ष बढी बाँच्दैमा चमत्कार हुँदैन। मृत्युको रहस्य जान्नु चमत्कार हो। अब यसरी ऋषिहरूले सिकाउनुहुन्छ। त्यसैले उहाँहरूले यस्तो कुराहरूमा चाहिँ कम्ती प्रायोरिटी दिनुहुन्छ। मेमोरी कति गर्यो भन्ने कुरा पनि कम्ती प्रायोरिटी छ। रियल कुरा त के भने मेरो जीवनको दुःखलाई मैले कति समाप्त गरेँ, द्याट इज द ग्रेट च्यालेन्ज। त्यस बारेमा त दुविधा छैन, त्यसो त्यो त ठिक हो हजुरले भन्नुभयो। र मलाई चाहिँ त्यो कसरी चाहिँ त्यस्तो सम्भव भयो होला। अब सकिन्छ सर, सम्भव छ। जवान भाइ छ, उसले चाहिँ यति छोटो समय अवधिमा थोरै समय अवधिको अभ्यासबाट नै त्यो कसरी सम्भव भयो। अब सामान्यतः हाम्रो पुरानो भनाइ छ नि, पुस्तकमा भएको विद्या अर्काको हातमा गएको धन, जुन बेला आवश्यक पर्छ त्यो बेला प्रयोग गर्न सकिएन भने के अर्थ भन्ने भनाइ छ नि। त्यो पनि एउटा खुबी त हो, तर त्यो खुबी चाहिँ कसरी प्राप्ति हुँदो रहेछ भन्ने मात्रै मेरो जिज्ञासा। त्यति चाँडै कसरी त्यो के साँच्चै सूत्र हो कि के हो भन्ने सकिन्छ। यो सकिन्छ। हामीले जुन यो मेमोरी ट्रेनिङ गराउँछ नि, स्वयं विकासानन्दले गराउनुहुन्छ सुपर लर्निङ ट्रेनिङ। त्यहाँ चाहिँ हुक्सहरू गर्ने, शब्दहरूलाई चाहिँ होइन प्रत्येक मेमोराइज गर्न सक्ने हुक्स टेक्नोलोजी पनि छ। एउटा टेक्नोलोजी स्वयं विजय भाइले पनि म चाहिँ अब सेटै बाँड्छु भनिरहेछन् होइन, 26वटा के सूत्रहरू निकालेको छु भन्छन्। बाउलाई त उनले सिकाइसके, मेबी उनले पनि नलेज त्यो ट्रान्सफर गर्लान्। हामी त्यो सम्भव छ सर, असम्भव छैन। तर यसमा म थोरै सप्लिमेन्ट गरौँ है त। मैले ठ्याक्कै त्यो विजयको आइसकेपछि त्यो विकासानन्दको पनि त्यो हेरेको थिएँ भिडियो। त्यसपछि एउटा चाहिँ यो विकासानन्दको जीवनमा एउटा घटना घट्या रहेछ। उहाँ चाहिँ जर्मनी जानुभएछ। जर्मनी गएर एकजना सङ्गीतकार कहाँ बस्नुभएछ। त्यो सङ्गीतकार चाहिँ असाध्यै राम्रो सङ्गीतकार, तर उसले एउटा सङ्गीत सम्बन्धी पुस्तक उसँग रहेछ। त्यो पुस्तक चाहिँ उसले 3 वर्षदेखि लगातार पढिरहेको तर छिचोल्न नसकेको असाध्यै अकडो पुस्तक परेछ। त्यो भइसकेपछि उसले चाहिँ त्यो पुस्तक विवेकानन्दलाई देखाएछ। यो पुस्तक हेरेका छौ तिमीले भनेपछि विवेकानन्दले मलाई आधा घन्टा जति टाइम दिनुहोस् न भनेर उनले त्यो पुस्तक लिएछन्। त्यसपछि ऊ चाहिँ फिस्सा हाँसेछ त्यो सङ्गीतकार। र उसलाई के लागेको थियो भने 3 वर्षदेखि म आफै यो विषयमा रुचि र रस भएको मान्छे, पढ्न खोजिरहेको छु, पढ्न सकिरहेको छैन, यसको कुराहरू बुझेको छैन, यो सम्झिन सकेका छैन भने यसले के गर्ला र भनेर नपत्याइकन उसले चाहिँ त्यो पुस्तक दिएछन्। र विवेकानन्दले आधा घन्टा पछि उनलाई त्यो पुस्तक चाहिँ फर्काएछन्। फर्काएपछि ऊ त बडा विचित्र मान्यो। त्यो मान्छेले यति छिटै पढिसकेको हाउभावमा फर्काइरहेछ, उसले परीक्षा लिनु पर्यो भनेर उनले चाहिँ विवेकानन्दलाई सोधेछन् कि तिमीले यो किताब पढिसक्यौ भनेपछि पढिसकेँ। अनि म 1-2वटा कुरा तिमीलाई सोध्छु है त भनेर उनले टेस्ट गर्न खोजेछन्। र त्यस पछाडि केही पृष्ठहरूको साथमा यो पृष्ठमा के लेखेको रहेछ तिमीले पढेको भए याद गरेका छौ भनेर भनेछन्। भनिसकेपछि अनि विवेकानन्दले फटाफट त्यो प्रश्नको जवाफ दिए। लाइन उनले जब त्यो भनिसकेपछि ऊ चाहिँ बडो छक्क परेछ। र त्यस पछाडि विवेकानन्दलाई चाहिँ उनले साँच्चीकै यो शक्तिवान मान्छे रहेछन् भनेछ, बडा रिगार्ड गरेछ। त्यसपछि विवेकानन्दको जवाफ चाहिँ के थियो अरे भने यो कुनै महत्त्वपूर्ण कुरा होइन मेरो लागि। मैले यो किताब पढेँ, यसको जानकारी लिएँ, यसमा केही विषयहरू रहेछन् तिम्रो सङ्गीतसँग सम्बन्धित, त्यो त राम्रो छ, तर मेरो लागि त्योभन्दा अरू नै विषय महत्त्वपूर्ण छन्। यो पढ्ने कुरा, यो यसको सूचना लिने कुरा महत्त्वपूर्ण छैन। त्यसैले यसमा धेरै तिमी दिमाग नलाऊ, तिमीलाई के चाहिएको छ त्यसमा चाहिँ दिमाग लगाऊ, त्यसले चाहिँ तिम्रो जीवन बनाउँछ। यो सूचना लिएर कुनै खास ठुलो काम हुनेवाला छैन भनेर भन्नुभएको थियो अरे। त्यस्तै खालको कुरा यसको केही टेक्निकहरू रहेछ। जस्तो मैले त्यो हेरिसकेपछि मैले 5-7वटा पुस्तकहरू डाउनलोड गरेको छु यो इन्टरनेटबाट। यो कसरी पिक्टोरियल मेमोरीमा यो ब्रेनले कसरी काम गर्छ, त्यसलाई कसरी ट्रेन गर्ने भन्ने बारेमा यो सिरिजमा थुप्रै लिटरेचरहरू पाइन्छ र त्यसको ट्रेनिङ पनि संसारमा हुँदो रहेछ। जापानिजहरूले बच्चाहरूमा चाहिँ
त्यसको केही प्रयोगहरू गरेका रहेछन्। त्यो प्रयोगको आधारमा विवेकानन्दले के अरे विकासानन्दले अस्ति त्यो कुरा गर्नुभएको थियो। त्यस्तै टोनी बुजानको त उहाँ एकदमै फ्यान हो। टोनी बुजानले यो चाहिँ माइन्ड एक्सप्लोर कसरी गर्ने भन्ने बारेमा हुकिङ र लिङ्किङ दुईटा टेक्निक चाहिँ विकासानन्दले सिकेर त्यही अनुसार उहाँले सिकाइरहनु भएको छ यङ जेनेरेसनलाई। हुकिङ र लिङ्किङ दुईटा छ। त्यसमा कसरी मेमोराइज गर्ने, एउटा त हुकिङ गर्ने त्यो चाहिँ ऱ्यान्डम मेमोरीलाई, अर्को लिङ्किङ गर्ने त्यो चाहिँ कन्टिन्युअस मेमोरीलाई। कन्टिन्युअसली जे कुरा सम्झिनुपर्छ त्यसलाई लिङ्किङ गर्ने र ऱ्यान्डमली जे कुरालाई सम्झिनुपर्छ त्यसलाई हुकिङ गर्ने भन्नुहुन्छ उहाँले। त्यो ट्रेनिङमा म पनि बसेको थिएँ 3 दिनको सेमिनारमा, बडा इन्ट्रेस्टिङ भएको थियो। त्यसको प्र्याक्टिस हामी जति गर्छौँ त्यति तपाईँको यो ब्रेनको चाहिँ मेम्ब्रेनहरू सक्रिय हुन थाल्छ। त्यसलाई चाहिँ त्यो प्रयोगमा ल्याउन सकिन्छ भन्ने रहेछ। त्यो चाहिँ त्यति मैले जानकारी यहाँसँग सेयर गरेँ। अब हाम्रो दामोदर सरले केही सोध्न खोज्नु भयो कि भनेर अघिदेखि म देखिरहेको छु। हजुर छोटकरीमा काम एकदम नमस्कार सबैजनालाई। म उहाँको नाम त मलाई थाहा छैन, म पहिले प्रणाम गर्छु। यो बडा राम्रो लाग्यो। मेरो एउटा म उहाँलाई पुष्टि गर्न खोजेको के भनेदेखि यो ब्रेनले कसरी काम गर्छ भन्ने कुरा म आफ्नै अनुभव यहाँहरूलाई बताउन खोजेको हो। अब बताउन मिल्छ मिल्दैन भनिहालौँ। हजुर छोटकरीमा एकदम छोटकरीमा भन्छु। मलाई 2051 साल वैशाख 19 गते हार्ट अट्याक भयो। हार्ट अट्याक भएपछि म आफै हस्पिटल गएँ, मलाई हार्ट अट्याक भयो भनेर। गएपछि डक्टरले, अरुण सामी डक्टर थियो, दाउदरजी किन आउनुभयो भनेर भने मलाई हार्ट अट्याक भयो त्यसैले आएको भने जोक नगर्नुहोस् भन्नुभयो। हो साँच्चीकै हो डाक्टर साहब भनेपछि उहाँले मलाई चाहिँ नि ल्याबमा लिएर जानुभयो। इको डप्लर टेस्ट गरेर सबै त्यो हेरिसकेपछि हो रहेछ, इसिजी गर्नुभयो, हो रहेछ, ल तपाईँलाई म आइसियुमा भर्ना गर्छु भनेर गर्नुभयो। म 15 दिन हस्पिटल बसेर 29 को दिनदेखि म चाहिँ नि फेरि म युनिभर्सिटीमा काम गर्थेँ। त्यो बेलामा हायर एजुकेसन प्रोजेक्टमा अफिस एटेन्ड गर्न थालेँ। उहाँले मलाई एन्जियोग्राफी गराउनु भन्नुभएको थियो तर मलाई टाइम भएन, फुर्सद भएन, म नेपालमा थिएन, इन्डिया गइनँ। तर मेरो दिमागले के सोच्यो भने यो हार्ट अट्याक भयो भनेपछि मेरो दिमागले एउटै कुरा सोच्यो, मानिसको ब्लड हरेक 3 महिनामा चाहिँ नि डोनेसन दिनुहुन्छ। मरेका सेलहरू 3 महिनामा चाहिँ नि कम्प्लिटली रिकभर हुन सक्छ भनेदेखि ह्युमन बडी त्यसरी काम गर्छ भनेदेखि ब्रेनको जुन न्युरोन्सहरू छ वा हार्टका जुन चाहिँ नि तत्त्वहरू छन् तिनीहरू पनि रिजेनरेट हुन सक्दछ, प्रोभाइडेड इफ आई गिभ, माने मेरो थटले इफ आई गिभ प्रपर डाइरेक्सन टु माई ब्रेन टु वर्क द्याट वे भनेपछि त्यसले अवश्य काम गर्छ भन्ने चाहिँ नि धारणा लिएर मैले चाहिँ नि मेरो अहिले उहाँले भन्नुभयो कन्सियस माइन्डले चाहिँ नि सबकन्सियस माइन्डलाई इन्स्ट्रक्सन दिन थाल्यो। सबकन्सियस माइन्डले आफैले सोच्दैन, कन्सियस माइन्डले मात्रै सोच्ने हो। सबकन्सियस माइन्डले एउटा सर्भेन्टको जस्तै काम गर्दछ। उसलाई दिएका निर्देशनहरू उसले पालना गर्दछ, उसले त्यसलाई दायाँ बायाँ गर्दैन थियो। त्यो विश्वासमा मैले चाहिँ नि लगातार आफ्नो दैनिकी पनि मैले चेन्ज गरेँ, वरि गर्न छोडेँ, व्यायाम गर्न थालेँ, खानापिना कन्ट्रोल गरेँ। 17-18 वर्षपछि जब मलाई मेरो मिसेज बिरामी भएर मैले इन्डियामा मेदान्तमा लिएर गएर त्यही क्रममा मेरो पनि स्वास्थ्य चेकअप गरौँ भनेर सबै चेकअप गरिसकेपछि उहाँहरूले टिएमटी चाहिँ नि गर्नुभएको थिएन। त्यहाँबाट मैले चाहिँ नि कार्डियोलोजिस्टलाई सोधेँ, कार्डियाक सर्जन उसलाई, डक्टरलाई, मलाई यसरी हार्ट अट्याक भएको थियो 17 वर्ष 18 वर्ष अगाडि, मलाई एन्जियोग्राफी गर्नु भनेको थियो, मैले एन्जियोग्राफी गरेका छैन, तपाईँहरूले टिएमटी गराउनु भयो, इको डप्लर गराउनु भयो, इसिजी गराउनु भयो, ब्लड टेस्ट गर्नुभयो, मेरो चाहिँ नि एन्जियोग्राफी गर्नुपर्छ कि पर्दैन, गिभ मी एन एन्सर भनेपछि त्यो डक्टर आफै जिल पर्यो। खोइ तपाईँको रिपोर्ट देखाउनुहोस् भन्यो, रिपोर्ट देखाएँ। उसले अनि ल्याब टेस्ट त्यहाँको सबै रिपोर्ट हेऱ्यो, एक्सरे हेऱ्यो। उसले भन्छ आई एम रियली सरप्राइज, how did you recover? Now you tell me, how did you recover so that we can give your opinion, your suggestion to some other cardiac patients so that they will recover themselves भनेपछि चाहिँ नि अनि मैले भने मैले केही पनि गए होइन, म मेडिकल साइन्सको स्टुडेन्ट पनि होइन, तर म चाहिँ नि विचार गर्ने मान्छे र सोच्ने मान्छे भएको हुनाले मैले डिपली के सोचेँ भनेदेखि
मानिसले आफू चाहिने रोग कसरी ल्याउँछ भनेदेखि आफ्नै कारणले ल्याउँछ रोग, बाहिरबाट रोग आउने होइन। वी इन्भाइट डिसिज है, टु बी नट टु बी एट एज इज डिसिज। एजमा हुनु ठिक छ, त्यो स्वास्थ्य राम्रो छ भन्छ। जब डिआइएस थप्छौँ हामी नेगेटिभ हो अनि डिसिज हुन्छ भनेदेखि चाहिँ नि म चाहिँ नि एजमा हुनुपर्छ, डिसिजमा हुनुहुन्न भनेर मैले सोचेँ। तदनुरूप मैले काम गरेँ, मेरो माइन्डलाई तदनुरूप मैले निर्देशन दिएँ, त्यो माइन्डले काम गर्यो, त्यसले रिकभर गर्यो। र म एउटा अर्को विश्वास केमा थिएँ भने मैले डाक्टरलाई भने एउटा म 2 मिनट समय लिन्छु। ब्रेन होमरेज भएका मान्छेहरूलाई पनि out of the 96 billion of neurons in our brain, त्यो न्युरोनहरू चाहिँ एकचोटि डिस्ट्रोय भएपछि त्यो चाहिँ रिकभर हुन सक्दैन। तर न्युरोनहरूको बीचमा बसेका केही स्टेम सेल्सहरू यदि हामी आफ्नो विचारले तिनीहरूलाई डाइरेक्सन दिन थाल्यौँ भनेदेखि त्यो सबकन्सियस माइन्डले चाहिँ त्यो स्टेम सेल्सहरूलाई चाहिँ न्युरोनमा कन्भर्ट गर्छ र डिस्ट्रोयड भएका न्युरोनहरूले पहिले जे काम गरिरहेको हुन्छ त्यो काम चाहिँ नि उनीहरूले त्यो रेस्पोन्सिबिलिटी लिएर फेरि त्यो काम गर्न थाल्दछ भनेपछि चाहिँ नि हाम्रो दिमागले त्यसरी काम गर्छ। र अर्को सानो एउटा कुरा म के भन्न चाहन्छु भनेदेखि अब ल्याटेस्ट मैले त्यो अब 30 वर्ष अगाडि 40 वर्ष अगाडि सोचेका कुराहरू 1908 देखि लिएर अहिले 1918-19 मा आइसक्दाखेरि अमेरिकन साइकियाट्रिस्ट र न्युरोलोजिस्टहरूले न्युरोसाइन्टिस्टहरूले माइन्डको रिसर्च गर्दा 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 के पत्ता लगायो भनेदेखि हाम्रो माइन्ड चाहिँ नि युनिभर्सल माइन्डसँग कनेक्टेड छ। युनिभर्सल माइन्ड भनेको चाहिँ हामीले सर्भर भनौँ, हाम्रो माइन्ड चाहिँ डेस्कटप हो वा ल्यापटप हो वा चाहिँ हाम्रो अहिलेको आइफोन हो भनेदेखि इनकेस हामीले प्रपर सिग्नलबाट प्रपर वेभलेन्थबाट युनिभर्सल माइन्डमा चाहिँ हाम्रो माइन्डलाई चाहिँ कनेक्ट गर्न सक्यो भनेदेखि वर्ल्डमा आवश्यक जति पनि इन्फर्मेसन छ वा नलेज छ त्यसलाई हामीले चाहिँ ट्याप गर्न सक्छौँ, डाउनलोड गर्न सक्दछौँ। त्यसैले होइन उहाँले त्यो कुरा सबै गरिसक्नुभयो। इज द्याट नेसेसरी? त्यत्रो नलेज हामीलाई आवश्यक छ र त्यो नलेज लिएर हामीले के गर्ने भन्ने कुरा आउँछ। र प्रत्येक मानिसको जीवनमा एउटा घटना घट्दो रहेछ। म बारम्बार चाहिँ गुरुहरूलाई सोध्छु, एउटा के सोध्छु भने ल तपाईँले मोक्ष प्राप्त गर्नुभयो, अध्ययन गर्दा गर्दा वा ज्ञानले वा कर्मले वा ध्यानले तपाईँले मोक्ष प्राप्त गर्नुभयो भनेदेखि बाँकी जीवन अब के गर्ने भन्ने कुरा आउँछ। जस्तो कि बुद्धले 29 वर्षको उमेरमा गएर चाहिँ नि 6 वर्ष तपस्या गरिसकेपछि बुद्धत्व प्राप्त गर्न परेपछि उहाँले के गर्नु त भनेपछि आफूले प्राप्त गरेको बुद्धत्वबाट चाहिँ जसरी उहाँले चाहिँ उन्मुक्ति पाउनुभयो मानव जीवनबाट, त्यो उन्मुक्ति समस्त मानव समुदायले चाहिँ प्राप्त गर्न पर्छ भनेर अनि मानव समुदायको कल्याणको निम्ति उहाँले काम गर्न थाल्नुभयो। क्राइस्टले त्यही गरे, सोक्रेट्सले त्यही गरे। प्रत्येक मान्छे जो त्यो लेभलमा पुगेका छन् त्यसलाई प्राप्त गरेका छन् त्यसले त्यो ज्ञान, सिप, त्यो अनुभव, त्यो अनुभूति अरूलाई दिन चाहन्छन्। त्यसैको परिणाम हो आज उहाँ यहाँ आउनुभयो र हामीलाई त्यो ज्ञान, त्यो सिप, त्यो अनुभूति उहाँले दिइरहनु भएको छ। त्यसले हाम्रो दिमागले त्यसरी काम गर्छ। मलाई बडा खुसी लाग्यो यहाँहरूको यो चाहिँ कार्यक्रम सुनेर। म यसमा सम्मिलित हुन चाहन्छु ताकि आफूले सिकेका कुराहरू यहाँहरूसँग पनि बाँड्न सकौँ, यहाँले जानेका कुराहरू चाहिँ मैले पनि चाहिँ जान्न पाऊँ है। त्यो बेलामा त्यो मेदान्तका डाक्टरहरू दङ परेको थियो। अब यो घटना घटेको अहिले 26-27 वर्ष भयो। त्यसपछि म फेरि एक दिन पनि डाक्टर कहाँ मेरो स्वास्थ्यमा गडबडी हो भनेर जानु परेको छैन। मैले मेरो दिमागलाई त्यसरी कन्ट्रोल गरेर एकदमै राम्रो अनुभव सेयर गर्नुभयो दामोदर सर। त्यस्तै हाम्रो एकजना बाबुलाल भण्डारी भन्ने सर यो सोसियल मिडियामा पनि साह्रै एक्टिभ हुनुहुन्छ, जनआस्थामा लेखिरहनुहुन्छ। उहाँले क्यान्सर जितेर कसरी मैले जितेँ भन्ने बारेमा यहाँको जस्तै अनुभव हामीलाई सेयर गर्नुभएको थियो सार्वजनिक संवाद मञ्चको एउटा छलफल कार्यक्रममा। यस्तो धेरै कुराहरू छ जसले माइन्ड पावरलाई कसरी प्रयोग गर्ने, बडी इन्टेलिजेन्सलाई कसरी प्रयोग गर्ने, इमोसनल इन्टेलिजेन्सलाई कसरी प्रयोग गर्ने भन्ने धेरै विधिहरू छन्। तर हाम्रो चाहिँ सीमा के छ भन्दा हामी प्रयोगमा भन्दा बढी सूचना सङ्ग्रहमा बढी चाहिँ जानकारी हासिल गर्न खोज्छौँ र प्रयोग त्यसलाई हामीले यदि प्रयोग गर्ने हो भने प्रयोगले हामीलाई पर्गेल्दै लैजान्छ र हाम्रो इन्टेलिजेन्सलाई बढाउन मद्दत गर्छ।
त्यसैले म अब आजको समय हाम्रो सकिएको छ। हामी 7:38 गइसकेको छ। हाम्रो चाहिँ 30 मिनटमा एन्ड गर्ने थियो सामान्य प्रावधान। यो दामोदर सरलाई म सधैँ जोडिन आग्रह गर्दछु। अम्बा सरले लिङ्क उहाँलाई सेयर गरिदिनु होला र हाम्रो यो समूहमा U3A मा जोडिदिनु होला। यहाँहरू जस्तै मान्छे हाम्रो U3A को लागि आवश्यक छ। हामी एउटा चाहिँ यो खास गरिकन 50 वर्ष पछिका मानिसहरूलाई लर्निङ कसरी इफेक्टिभ बनाउने र उनीहरूलाई इनर्जेटिक बनाइरहने भन्ने बारेमा यो U3A को अवधारणा लिएर काम गरिरहेछौँ र हामीले भविष्यमा यसलाई विश्वविद्यालयको रूपमा, यो चाहिँ औपचारिक विश्वविद्यालय होइन, अनौपचारिक लर्निङको विश्वविद्यालय बनाउन सकिन्छ भन्ने अवधारणाका साथ अहिले काम गरिरहेछौँ। त्यही अवधारणामा हामीले यो लगभग 3 महिनादेखि यो विभिन्न संवाद कार्यक्रमहरू चलाइरहेछौँ। हाम्रो एउटा समूह छ U3A काठमाडौँ भन्ने, त्यो समूहसँग यहाँहरू जोडिनु होला। अम्बा सरले उहाँलाई जोडिदिनु होला। अब जे जति आज विचार विमर्श भए त्यसको समग्रमा मैले आजले यो छलफलबाट देखिएको कुरा चाहिँ थोरै सिन्थेसाइज गर्न चाहन्छु र त्यस पछाडि यो कार्यक्रम एन्ड गर्छु। सूचनाको भारी हामीले धेरै बनाएका छौँ, तर हाम्रो त्यो सूचना हाम्रो जीवनमा स्वयंको निमित्त चाहिँ असाध्यै कम काम लाग्दो रहेछ भन्ने अहिलेसम्मको रिसर्चहरूले देखाएको छ। अध्ययनहरूले के बताउँछ भन्दा हामीले लिएको सूचना 10 देखि 15% काम लाग्छ, बाँकी 85% चाहिँ हामी भारी बोकेर बसिरहेछौँ। यो चाहिँ हाम्रो दिमागको लागि बर्डन हो। चाहिने चाहिँ के थियो भन्दा त्यो भारी कम्ती र तपाईँको सृजनात्मक अनुभवको प्रयोग र सक्रियता चाहिँ ज्यादा हुनुपर्ने थियो। हामीले रुचि केमा राख्यौँ भन्दा शास्त्र ज्ञानमा, सूचना सङ्ग्रहमा आदि काममा रुचि राख्यौँ, तर आफ्नो सृजनात्मक क्षमताको उत्खनन गर्ने कुरामा, प्रतिभा विकास गर्ने कुरामा, मस्तिष्कको बहुप्रयोग गर्ने कुरामा चाहिँ हामीले ध्यान दिएनौँ। त्यसको कारणले हामी सीमित भयौँ। हाम्रो क्षमता सीमित भयो, हाम्रो क्षमता रिडन्डेन्ट भयो र हामीले ब्रेनले जति काम गर्न सक्थ्यो त्यति एक्सप्लोर गर्न सकेनौँ। हामीसँग विद्या नभएको होइन, त्यो विद्या ओझेलमा पर्यो र हामीले प्रयोगमा ल्याएनौँ। त्यो प्रयोगमा नल्याएको कारणले नलेज चाहिँ सबै पश्चिमबाट आउँछ भनेर भन्यौँ र त्यो पित्तल बडा टल्काएपछि सुन जस्तो देखिन्छ। त्यही पित्तललाई हामीले सुन ठान्यौँ र सुन चाहिँ हामीले पित्तल जस्तो ठान्यौँ, किनभने त्यसमा मैलो लागेको छ, धुलो जमेको छ। त्यो धुलो सफा गर्न पाएको भए सुन सुनै हुन्थ्यो, पित्तल पित्तल हुन्थ्यो। तर पित्तल टल्काउँदाखेरि सुन भएको अवस्था छ हाम्रो। यसलाई हामीले अलिकति एक्सप्लोर पनि गरौँ भन्ने हिसाबले यो विचार विमर्श चलाएका थियौँ। र यो अघि हाम्रो दामोदर सरले भने जस्तो यो कार्ल गुस्ताव युङले एउटा किताब लेख्नु भएको छ, मोडर्न म्यान इन सर्च अफ अ सोल भन्ने। यस बारेमा चाहिँ उहाँले के भन्नुभयो भने यो माइन्ड भन्ने कुरा र ब्रेन भन्ने कुरा चाहिँ फरक फरक कुरा हो। माइन्डमा चाहिँ युनिभर्सल रेकर्ड हुन्छ, ब्रेनमा चाहिँ तपाईँको पर्सनल रेकर्ड हुन्छ। पर्सनल एक्सपिरियन्स ब्रेनसँगै मर्छ, तर युनिभर्सल रेकर्ड तपाईँले बियोन्ड माइन्ड गरेर जुन रियलाइजेसन गर्नुहुन्छ त्यो रियलाइजेसन चाहिँ कहिल्यै पनि मर्दैन र युनिभर्सल माइन्डमा रेकर्ड हुन्छ। त्यसैलाई निरन्तरता दिन पूर्वीय ऋषिहरूले यो पूर्व जन्मको अवधारणा, जन्मको निरन्तरताको अवधारणा बुद्धिज्म र हिन्दुइज्ममा दुईटा संस्कृतिमा पूर्वमा चाहिँ निरन्तरता पायो। जैनिज्ममा पनि त्यो निरन्तरता छ। त्यसैले यो रेकर्ड हामी जे गर्छौँ त्यो चाहिँ सूचनाको रेकर्ड भन्दा सेल्फ एक्सप्लोरेसनको रेकर्ड हामीले युनिभर्समा फाल्न सक्यौँ भने तपाईँको जन्म जन्मान्तरमा त्यो रेकर्ड भएर बस्छ। तपाईँको सन्ततिले चाह्यो भने त्यसबाट लिन सक्छ, तपाईँको कुनै शुभेच्छुक मित्रले चाह्यो भने लिन सक्छ। तपाईँको इनर्जीसँग जब त्यो इनर्जी एसिमुलेट हुन्छ, कनेक्ट हुन्छ, त्यसपछि तपाईँको ब्रेन स्वत त्यो माइन्डसँग सम्पर्कमा जान्छ र युनिभर्सली काम गर्न थाल्छ। त्यही क्षमता समाधिको कालमा ऋषिहरूले अनुभव गरेका थिए र वेदव्यास जस्ता, सुखदेव जस्ता मानिसहरू यो धरतीमा जन्मे, यही धरतीमा तपस्या गरेर यहीँबाट ज्ञान संसारलाई दिन सके। त्यो कुरालाई हामीले अहिले पनि एक्सप्लोर गर्ने केही त्यस्ता मनिषीहरू हाम्रा यही भूमिमा हुनुहुन्छ। उहाँहरूसँग सम्पर्कको माध्यमले हामी त्यसलाई एक्सप्लोर गर्न सक्छौँ। आफ्ना बालबच्चाहरूलाई त्यो एक्सप्लोरमा अभ्यास गराउन सक्छौँ र यो इन्ट्रेस्ट जगाउन सक्छौँ मानिसहरूलाई भन्ने हिसाबले हामीले यो जुन डिस्कसन आज आयोजना गऱ्यौँ, यसमा धेरै हदमा साथीहरूले जे सेयर गर्नुभयो, जे जिज्ञासा राख्नुभयो, यसले हामीलाई एउटा जीवन्त डिस्कसनको रूप दिन यसले मद्दत गरेको छ। सबै सहभागीहरूलाई हार्दिक धन्यवाद दिन्छौँ। जो नयाँ साथीहरू जोडिनु भएको छ, हाम्रो चाहिँ यो U3A को पेजमा जोडिन सक्नुहुन्छ। U3A काठमाडौँ नेपाल भन्ने हाम्रो पेज छ, त्यसमा यहाँहरू जोडिनु होला। फेसबुक पेजमा र ग्रुप छ, त्यो ग्रुपमा जोडिन सक्नुहुन्छ। यति भन्दै म सम्पूर्ण सहभागी मित्रहरू र प्रस्तोता टोपेनजीलाई हार्दिक धन्यवाद दिन्छु र यो पथिक फाउन्डेसन परिवार जसले हामीलाई
बेला बेलामा यो सेयरिङको अवसर यहाँहरूले जुटाइरहनु भएको छ। यहाँहरूलाई हार्दिक धन्यवाद दिन्छौँ र सबै सहभागीहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम आजको निमित्त यहीँ विश्राम दिन्छु। हस्, धन्यवाद। धन्यवाद धन्यवाद सर। एकछिन नयाँ कोही मान्छेहरू चाहिँ चिन्जान गर्ने हो कि भनेर सर। हजुर सर। चिन्जान हस् हस्।